यीशु बोलाउँछन् सबलाई यीशु बोलाउँछन् सबलाई साथ बोलाउँछन् अङ्गालो बोलाउँछन् सबलाई प्रेम साथ बोलाउँछन् अङ्गालोमा उनको यीशु बोलाउँछन् सबलाई सबै थाकेका र बोझले दबिएका हो म कहाँ हो म तिमीहरूलाई विश्राम दिनेछु मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हल्लिएको छ यसो प्रभुलाई हामी यो बिहानी धन्यवाद दिँदछौँ हामीलाई तपाईँ प्रभुले तपाईँको नजिक जसरी बोलाउनका लागि प्रभु जुन आज साँच्चै प्रेम हामी माथि आज जनाउनु भएको छ अनि प्रभु तपाईँ परमेश्वरले भन्नुभएको छ म अब तिमीहरूलाई आज साँच्चै नै तिमीहरूलाई म दास भन्दिनँ तर म तिमीहरूलाई आज मित्र भन्दछु किनकि असल मित्रले आफ्नै असल मित्रको निम्ति जसले ज्यान आज साँच्चै नै दिँदछ अनि त्यही काम तपाईँ परमेश्वरले गरेर प्रभु हामीलाई तपाईँ परमेश्वरको उपस्थितिमा जसरी पुर्याउनु बोलाउनु ने प्रभु तपाईँको सामुन्ने हामी आउँदछौँ अनि प्रभु तपाईँ परमेश्वरको जो हाम्रो जीवनदाता जुन हाम्रो आज सबै थोक तपाईँ परमेश्वर हुनुहुन्छ प्रभु यो बिहानी तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो तपाईँको जीवित उपस्थितिमा हामी आज यतिका जन तपाईँ प्रभुमा आउन सक्यौँ ओ प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुहोस् हालेलुया धन्यवाद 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 ओ पिता तपाईँ प्रभुलाई हामी योचोटि प्रशंसा अनि महिमा दिँदछौँ तपाईँ प्रशंसा अनि महिमाको प्रभु तपाईँ जस्ता आज साँच्चै नै अरू कोही आज साँच्चै नै छैन महान अनि जिउँदो पिता तपाईँ परमेश्वर जसलाई आज चिन्ने दाउद जसले आज भन्दथ्यो कि मैले आज कुनै अरू कुनै देवी देवता त्यसका मूर्तिहरूलाई म पुज्ने छैन भनिकन प्रभु अनि जसबाट आफूलाई आज तपाईँ परमेश्वरको महिमाको खातिर अलग गरेर प्रभु जसरी दाउदले तपाईँ परमेश्वर जसमा आज निश्चिन्त थियो र तपाईँको प्रशंसा अनि महिमा सङ्कटको घडीमा पनि जसरी आज गरिराखेको थियो ओ प्रभु हामी तपाईँ परमेश्वरलाई यो बिहानी तपाईँ प्रभुकै चरणमा आउँदछौँ प्रभु अनि हामी जे छौँ जस्तो छौँ नि हाम्रो सबै परिस्थितिहरू बाजा साथी जसरी हामीले बिताइराखेका छौँ प्रभु हामी तपाईँको चरणमा राख्नु तपाईँको उहाँको अगुवाई माग्न आज हामी आज साँच्चै तपाईँमा आउँदछौँ ओ पिता जसरी तपाईँसँग आज पावलले समय बिताउँदथ्यो प्रभु जुन पावलले तपाईँ परमेश्वरसँगको त्यो राखेको सम्बन्ध र तपाईँ परमेश्वरले भन्नुभएको कुराहरूबाट निश्चिन्त भइकन तपाईँकै खातिर प्रभु आफ्नो सम्पूर्ण सांसारिक कुराहरू तपाईँले तयारी भयो त्यति मात्र होइन तर तपाईँ परमेश्वरको निम्ति दुःख अनि कष्ट उठाउँदाखेरि पनि प्रभु आज जसरी आज रमाएर ओ पिता जसरी तपाईँ परमेश्वरमा आज खुसी भएर प्रभु तपाईँ परमेश्वरको प्रशंसा अनि महिमा गर्न सक्नुहुन्छ ओ प्रभु आज साँच्चै दाउदको परमेश्वर तपाईँ आज पावलको परमेश्वर प्रभु पावलको हृदयको आज सान्त्वना उत्साह जोस जाँगर प्रभु बल शक्ति शब्द सामर्थ्य सबै भएका आज तपाईँ प्रभु तपाईँ नै आज हाम्रो परमेश्वर हुनुहुन्छ प्रभु तपाईँलाई हामी आफ्नो गर्दछौँ परमेश्वरलाई धन्यको भन्दछौँ हालेलुया महान अनि जिउँदो पिता तपाईँ परमेश्वरलाई धन्यवाद तपाईँलाई प्रशंसा अनि महिमा याद दिँदछौँ हालेलुया जिजस वादाका प्रभु तपाईँ प्रभुलाई आज धन्यवाद दिनको निम्ति प्रभुका जसलाई आज जसरी तपाईँले प्रभु पावल आज चिन्नुभयो पनि आज पावल जसले तपाईँ परमेश्वर ओ प्रभु आज साँच्चै तपाईँको निम्ति दुःख उठाउन मात्र होइन तर तपाईँको खातिर आज साँच्चै नै त्यो मृत्यु वरण गर्नको लागि पनि जसरी आज उहाँ तयार हुनुभयो प्रभु तपाईँ किनकि सारा संसारको आज महालिक जसले तपाईँको जसले आज साँच्चै नै तपाईँ गौमा
भरोसा गरिकन तपाईँको महिमा खोज्नेहरूको निम्ति प्रभु जुन चाहिँ स्वर्गीय स्थानहरूमा जुन आशिषहरू राखिदिनु भएको छ प्रभु जुन चाहिँ कुरामा आज निश्चय राजा पाओ जस्तो तपाईँ प्रभुमा हामी भएर प्रभु यो संसारमा जुन दुःख हामीले भोग्नु पर्नेछ जुन आज साँच्चै समस्याको बाटो भएर हामी जानुपर्नेछ प्रभु यो समयमा हामीलाई चाहिने ज्ञान बुद्धि विवेक अनि त्यो शक्ति बल ताकत तपाईँ प्रभुमा माग्नको निम्ति तपाईँको चरणमा हामी आएका छौँ प्रभु किनकि तपाईँ हाम्रो परमेश्वर तपाईँ हाम्रो राजा ओ प्रभु तपाईँ जस राजा साथी हाम्रो ख्याल गरेर प्रभु तपाईँले यहाँ भन्नुभएको छ एउटा पापी राजा साथी पिताले आफ्नो छोराछोरीहरूको खाँचने आवश्यकता के हो त्यो बुझेर आज साथीले दिन जान्दछ भनेदेखि तपाईँ जो आज सारा ब्रह्माण्डको मालिक जसले हामीलाई आफ्नो स्वरूपमा सिर्जना भयो र जो हामी तपाईँ प्रभुका हौँ र तपाईँ परमेश्वरको इच्छा अनुसार हिँड्नलाई तपाईँले भन्नुभएको छ साँच्चै नै कुनै कुराहरूको अभाव नमाने तपाईँ परमेश्वर आज हामीलाई राख्नुहुनेछ प्रभु हामीले आज हाम्रो शरीरको अभावहरूमा भएर जाँदा हाम्रो खाँचने आवश्यकतामा भएर जाँदा प्रभु हामी आज साँच्चै नै कतिचोटि आँकिन्छ चिल्लाउँछौँ तर प्रभु आज यी सबै कुराभन्दा चाहिँ तपाईँको धार्मिकता सत्यताको निम्ति दुःख अनि कष्ट आज हामीले भोग्नु परेको छैन तर ती सबै कुराहरू भोग्नको निम्ति पनि त्यो दुःख उठाउनको निम्ति जसरी तपाईँ प्रभुमा आज हामी बोलाएका छौँ ओ प्रभु तपाईँले अनुग्रह गर्नुहोस् प्रभु तपाईँ प्रभुमा जसरी दाउद आज स्थिर थियो सबै परिस्थितिमा तपाईँ प्रभुमा जसरी तपाईँ आज साँच्चै नै यसो स्वयं जो शरीरमा हुनुहुँदाखेरि अन्तसम्म आज स्थिर हुनुभयो प्रभु तपाईँ परमेश्वरमा आज तपाईँका सेवक तपाईँका प्रेरित आज साँच्चै तपाईँका चेलाहरू जसरी तपाईँ परमेश्वरमा स्थिर थिए प्रभु अनि आज तपाईँ परमेश्वरमा प्रभु पाओ जसरी स्थिर भयो सबै परिस्थितिमा प्रभु आज उनीहरूकै कारणले गर्दा तपाईँ प्रभुको महिमा भयो ताकि त्यो महिमा हो फैलिएर प्रभु आज यसले पाउन प्रभु हामीले आज यो कोठामा र अहिले हामी यहाँ जतिजना छौँ त्यहाँ तपाईँ परमेश्वरले आज पुऱ्याउनु भएको छ किनकि तपाईँको महिमामा प्रकट नभएको भए प्रभु हामी अझै पनि अन्धकारमा हुने हामी अझै पनि प्रभु पापको दासत्वमा प्रभु ती घिन लाग्दा कुराहरू गरेर निराशमा आज साँच्चै संसार आगामी हुने थियो तर प्रभु तपाईँको महिमा हामीमा यसरी प्रकट भयो ताकि हाम्रो हृदयहरू बदलिदिनु हुने तपाईँ परमेश्वर हाम्रो आज सोच विचारहरू बदलिदिनु हुने परमेश्वर हामीलाई अनन्त आशा भविष्य दिनु तपाईँ परमेश्वर प्रभु हामी तपाईँको यो महिना युवा साथी अनि ओ पिता तपाईँ परमेश्वर तपाईँ प्रभुलाई प्रशंसा धन्यवाद तिम्रो आराधना गर्छु जसरी हेर्छु तिम्रो उपस्थिति भित्र बस्छु प्रेमको अनुभव गर्छु एका चुद्रका हृदयको दिएको हुन्छ हमारा शरीरको Jesus, Father God, hallelujah.
ओ पिता तपाईँ प्रभुलाई धन्यवाद। हालेलुया जीसस। हालेलुया जीसस। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो सुन्दर आशिषमय बिहानी। प्रभु तपाईँ हाम्रो शरणस्थान, तपाईँ हाम्रो किल्ला, अनि तपाईँ हाम्रो साँच्चै नै सबै थोक चाहिँ तपाईँ हुनुहुँदछ। प्रभु तपाईँ परमेश्वरलाई हामी दाउदले जस्तै तपाईँ परमेश्वरलाई आज साँच्चै नै प्रभु आज पावलले जस्तै तपाईँ परमेश्वरलाई प्रभु जसरी योना जसरी प्रभु अयुबले तपाईँ परमेश्वरमाथि भरोसा गरेको थियो। प्रभु सबै खाँचो अभावमा पनि प्रभु हबकुकले भनेको जस्तै सबै परिस्थितिमा पनि तपाईँ प्रभुमा हामी अझ स्थिर भइकन तपाईँ प्रभुको खातिर दुःख उठाएर तपाईँलाई महिमा दिइराख्न सकौँ। किनकि यो संसार जो आज हाम्रो घर होइन, तर जहाँ आज तपाईँ प्रभुले हाम्रो निम्ति तयारी गर्दै हुनुहुन्छ, प्रभु त्यहाँ जाने योग्य हुनलाई पनि बाधा दिने आज हाम्रो धेरै कुराहरू होलान्। आज तपाईँ प्रभुमा सुन्दर मिलिकन हाम्रो सबै कुराहरू राख्दै प्रभुसँग चाहन्छौँ। ओ पिता तपाईँ परमेश्वरले आज साँच्चै नै अनुग्रह गर्नुभएको छ। तपाईँ प्रभुसँग यसरी समय बिताउनलाई तपाईँ प्रभुकै महिमा भएको होस्। हालेलुया। सबै कुरा तपाईँमा राखिकन यो बेला प्रभु हाम्रो यो छोटो धन्यवाद प्रशंसा अनि महिना तपाईँ प्रभुले ग्रहण गर्नुहोस्। सबै बिन्ती नै प्रार्थना यीशुको नाममा। हुन्छ हाम्रो माझमा आज विशेष गरी वचनबाट हामी हेर्दै अनि निरन्तर हामी प्रार्थना गर्ने यहाँहरूको माझमा यो समय हामी सदा चाहिँ विशेष गरी जसरी हामीले पश्चाताप भन्यौँ अनि पश्चाताप गर्नुपर्ने धेरैवटा कुराहरू छन् जुन चाहिँ हामीले मनन प्रभुसँग समय बिताउँदै मनन गऱ्यौँ भनेदेखि साँच्चै नै पवित्र आत्माले उहाँको वचनहरूद्वारा प्रकट गराइदिनु हुँदो रहेछ। अनि यो समय हामी 2 इतिहास 4:14 पद 2 इतिहास 4:14 पद तपाईँहरूले पल्टाउन सक्नुहुन्छ। अनि सुशील भाइ बाइबल छ? सुशील भाइ म्युजिक लगाएको तिमीले? मेरो पल्ला 2 इतिहास हुन्छ। 2 इतिहास 7:14 हुन्छ। हामी 2 इतिहास 7:14 भाइ सुशील पायो भनेदेखि पढ्दैन बाबु। हजुर हुन्छ। हामी यो पछाडि यसरी नै बाइबलबाट पढ्दै अनि प्रभुको वचनलाई हेरेर अनि हामी प्रार्थना गर्नेछौँ विषयमा। 2 इतिहास 7:14 यदि यहाँहरूमध्ये कसैले पाइहाल्नु, सुशीले पाइसक्यो होला है। ल पढ्दियो त बाबु स्पष्टसँग। यहाँ यसरी लेखेको छ, यदि मेरो नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्टकालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। आमेन। यहाँनिर यसरी वचनले भन्दछ, है यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ
र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु। यो जुन समयमा परमेश्वरले यो वचनको प्रकाश जुन व्यक्तिलाई भएको थियो, अनि त्यो समय विशेष गरी इजरायलीहरू जुन प्रभुको जातिहरू हुन्, तर तिनीहरू अन्य जातिको देवी देवता मूर्तिहरूद्वारा उनीहरू बहकिएका थिए र उनीहरूले परमेश्वरलाई अनादर गर्ने घिनलाग्दो कुराहरू गरेको थियो। र तिनीहरूलाई देखेर अनि फेरि पनि परमेश्वर जसले आफ्नो कोमल हृदय यसरी देखाउनुहुन्छ र भन्नुहुन्छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ है। अनि यो समयमा विशेष गरी ती इजरायलीहरू जो थिए, जसलाई परमेश्वरले चुन्नुभयो, जसलाई विशेष गरी मिस्रबाट है छुट्याएर अनि साँच्चै नै जसरी त्यो लाल समुद्रको त्यो ठुलो समुद्रमा पनि जोगाएर जब पार गर्नुभयो, त्यही व्यक्तिहरू जो प्रभुदेखि फेरि साँच्चै नै आफ्नो हृदय जुन कुराहरूमा उनीहरू समावेश भएको थियो, तिनीहरूदेखि परमेश्वर रिसाउनुको अलावा यदि फेरि उनीहरू चाहिँ नम्र भइकन फर्केर आउँछन् भनेदेखि, मलाई खोजेर आफ्नो दुष्ट चालबाट फर्कन्छ भने तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु भनेर भनिराख्नु भएको थियो। त्यही व्यक्तिहरू जसले प्रार्थना गर्दा, जसको प्रार्थना नगरे तापनि उनीहरूले भोगेको दुःख अनि कष्ट जुन मिश्रमा थियो, अनि त्यतिखेर उनीहरूले भोगेको दुःख अनि कष्ट सबै देखेर परमेश्वरले आफ्नो दया, आफ्नो साँच्चै नै आफ्नो हृदय चाहिँ विशेष गरी मोसाद्वारा जसरी त्यो इजरायलमा हुँदाखेरि प्रकट गर्नुभयो, उनीहरूलाई त्यो मिश्रीहरूको ठाउँमा बस्दाखेरि त्यो मृत्युबाट पनि जोगाएर परमेश्वरले ल्याउनु भयो। तर फेरि पनि परमेश्वरको विरुद्धमा यी मानिसहरू उभिएका थिए, तर परमेश्वरले चाहनुहुन्थ्यो तिनीहरू फेरि फर्केर आयो भनेदेखि, नम्र पारेर यदि प्रार्थना गर्छ चालबाट फर्कन्छ भनेदेखि भनेर भन्नुभएको थियो। अनि त्यही परमेश्वर जो आज हाम्रो पनि परमेश्वर हुनुहुन्छ र त्यस्तै हृदय भएको जुन आज प्रभुले हामीलाई देखेर पनि त्यही भन्न चाहनुहुन्छ है, जसले आज नम्र आफूलाई पारेर भनेर भनेको छ। नम्र हुनुको निम्ति यहाँनिर हामीले गरेका दुष्ट चालहरू, दुष्ट विचारहरू, ती कुराहरू पनि हामीले प्रभुमा स्वीकार गर्नुपर्ने रहेछ। अनि विशेष गरी हामीले यो हप्ताहरूमा हाम्रो मण्डलीमा शनिबारको जुन चाहिँ मुख्य वचनको विषय छ, अनि त्यहाँनिर यसुले भन्नुभएको छ, धन्य नम्रहरू किनभने स्वर्गको राज्य तिनीहरूकै हुन्। र त्यही परमेश्वरको नजरमा हामी धन्य हुन, परमेश्वरको नजरमा धन्य हुनको निम्ति हामी नम्र, हामी आफूलाई पार्नु र नम्र भइकन प्रभु अघि जानु भन्नु आज हामीले गरेका भुल गल्ती अनि अपराधहरू आज पनि आज स्वीकार गर्नु है। अनि हाम्रो दुष्ट चालहरूबाट पनि हामी फर्किनु, अनि हामीले गएको समयमा पनि व्यक्तिगत रूपमा हामीले गरेका भुल गल्तीहरू यसो याद गर्दैथ्यौँ। अनि यति बिघ्न हामीले गरेका गल्ती भुलहरू चाहिँ हामीलाई वचनहरूबाट देखा परिराखेको थियो। अनि हामी त्यस्तै कुराहरू सम्झेर क्षमा मागिरहेका छौँ, व्यक्तिगत अनि परिवार अनि मण्डलीको लागि है। अनि व्यक्तिगत रूपमा पनि हामीले साँच्चै नै कतिचोटि आज परमेश्वरलाई दिनुपर्ने समय हामीले अन्य कुराहरूलाई दिइराखेको होइन, अनि हामीले दिइराखेको हुन्छौँ यही समयमा पनि। अनि अहिले पनि कतिजना मानिसहरूले त्यसै गरिराखेको हुन्छ सम्भवतः। अनि यो चाहिँ हामीले अरूलाई हेरेर होइन, तर हामी आफूलाई हेरेर प्रभुको अगाडि नम्र बनाउने कुराहरू रहेछ। सायद हामीलाई परमेश्वरले दिएको 24 घन्टामा कति घन्टा चाहिँ हामीले कसरी दिइराखेका छौँ है। हामी त्यो त्यति 24 घन्टामा हामी कति घन्टा सुतिराखेका छौँ, अनि अब हामीले कति समय चाहिँ कस्तो कुराहरूमा प्रयोग गरिराखेका छौँ। हामी कतिचोटि 1 घन्टा 2 घन्टा 3 घन्टासम्म मानिसहरूसँग बसेर गफ गर्दाखेरि हामीले गफ गरिराखेका हुन्छौँ। अनि गफको विषयहरू पनि हामी यसो याद गरौँ। कोही बेला एकदमै साँच्चै नै आफूलाई पनि अनुग्रह नमिल्ने अनि अरूलाई पनि अनुग्रह नमिल्ने खालको
गफहरू हामी गरिराखेका हुन्छौँ है, फल्नाको कुरा यस्तो, फल्नाको उसले यसले यति कमायो, यसो गर्यो, अनि त्यसको त यस्तो पो त भनेर हामी कुरा काटेर समय बिताउनेहरू नै हुन्छौँ होइन। जुन चाहिँ कुराहरू गरेर हामीलाई न फाइदा हुन्छ न अरूलाई पनि फाइदा हुन्छ है। अनि यदि त्यसरी हामी समय दिनानुदिन बिताउनेहरू भयौँ भनेदेखि बिताइराखेका छौँ र जसबाट हामीलाई केही पनि आशा छैन भनेदेखि हामी जाँचेर ती कुराहरूप्रति पनि हामीले क्षमा माग्नुपर्ने रहेछ। अनि व्यक्तिगत रूपमा त्यस्ता धेरै कुराहरू छन् है। अनि अब 24 घन्टामा बाँकी कति घन्टा हामीले केमा हामी समय दिइराखेका छौँ। सबैभन्दा ठुलोसँगको सम्बन्धमा रहिरहनु, अनि हामीले हाम्रो पारिवारिक माहौल पनि एकदमै प्रभुलाई आदर दिने बनाउनलाई, अनि त्यस्तो प्रभुलाई पनि अनादर हुने, अनि यहाँ घरमा पनि परिवारमा पनि राम्रो वातावरण नदिने त्यस्ता कुराहरू छ भनेदेखि केही कुराहरूमा त्यस्तै गरेन आदतहरू हामीमा छ भनेदेखि प्रभुमा पश्चाताप गर्नुपर्ने समय है। अनि हाम्रो दुष्ट चालबाट प्रभुमा फर्किन्छौँ भनेदेखि भनेर यहाँ प्रभुले भन्नुभएको थियो, जसरी ती इस्राएलीहरूलाई हेरेर त्यो परमेश्वरले हामीलाई पनि भन्नुहुन्छ। अनि अरू परिवारको विषयमा म पनि सोच्दै थिएँ होइन, कोही बेला हाम्रो पारिवारिक संस्कार, हाम्रो जुन कल्चर छ यहाँहरू हरेकको आफ्नै छ, अनि हाम्रो परिवारको पनि आफ्नै छ। अनि हामी परिवारमा जब हामी बिहान उठ्छौँ अनि उठेदेखि जुन किसिमको बोली चाली व्यवहारहरू चाहिँ हाम्रो एकादुस्रामा हुन्छ, अनि हामी सोच्दै थियौँ, याद गर्दैथ्यौँ कतिचोटि प्रभुलाई हामीले अनादर गर्ने बोली वचनहरू चाहिँ हामीले एकअर्कालाई गरिराखेको रहेछौँ। श्रीमानलाई श्रीमतीलाई, छोरीलाई कोही बेला हप्काउने, कोही बेला गाली गर्ने, या कोही बेला फोकटेको कुराहरूमा रिसाउने, या त्यस्तै झगडा गर्ने माहौलहरू बनाएर हामीले समय गरिराखेको रहेछौँ। अनि त्यस्तो कहाँबाट त्यो कुराहरू आउँछ, अनि त्यो कमजोरी चाहिँ किन आज हामीमा छ है। हामीमा कोही बेला रिसाएर झडङ्ग हुने, कोही बेला हामीमा अरूको रिसिया डाहाको कारणले गर्दाखेरि पनि, अनि कतिचोटि कतिवटा कुराहरू सहन नसक्ने खालको हाम्रो बानीहरू हुन सक्दछन्। अनि त्यही कुराहरू चाहिँ जब हामी परिवारमा एकास गर्दाखेरि, अनि हामीले परिवारमा परमेश्वरसँगको सम्बन्ध अनि संगतिमा जोडिराखेको हुन सक्छौँ। अनि गएको समयमा कोही परिवारसँग हामी समय बिताउँदै थियौँ, अनि उहाँहरूले भन्दै हुनुहुन्थ्यो, ताकि परिवारमा चाहिँ भनेको कुरा नसुनिदिएको कारणले गर्दाखेरि होइन, भनेको कुरा चाहिँ आज बहिनीले नसुनिदिएको कारणले, भनेको कुरा चाहिँ आज श्रीमती नसुनेको कारणले गर्दा अनि घरमा अशान्ति छ। अनि अब अशान्ति हुने त्यो घरमा प्रार्थना अनि प्रभुलाई प्रशंसा त्यो त सम्भवै भएन। अनि हामीसँग पनि त्यस्तै परिस्थितिहरू आइराख्ने जति पनि कुराहरू छन्, अनि त्यो अरूबाट नभइकन त्यो मबाट अनि हामीबाट नै हुन्छ। अनि ती कुराहरू पनि प्रभुमा हामी क्षमा मागौँ। अनि हामीले गएको समयमा पनि मण्डलीको कुराहरू याद गर्दैथ्यौँ। मण्डली भनेको परमेश्वरको शरीर हो, अनि जसको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ। तर हामी ख्रिस्टको शिर चाहिँ ख्रिस्ट हुनुहुन्छ, अनि हामी त अङ्गहरू हौँ। अनि हाम्रो अङ्ग चाहिँ आज शिरको नियन्त्रणमा हुन्छ। अनि शिरले आज साँच्चै नै जे चाहना गर्छ अङ्गले त्यही गर्ने हो। तर कतिचोटि हामीले हाम्रो जिम्मेवारी, हामीले परमेश्वरको निर्देशन, आज ख्रिस्टको निर्देशन आज मानिराखेको हुँदैनौँ। अनि त्यही आज साँच्चै नै त्यसकै विरुद्धमा हामीले कोही बेला एकादुस्रासँग विभिन्न कुराहरू पनि हामीमा हुँदछ। अनि म त्यही कुराहरू याद आउँदै थियो। अनि त्यस्तो कमजोरीमा हामी किन रहिराखेका छौँ भन्दाखेरि हामीसँग धेरै कुराहरू चाहिँ प्रकट भइराखेको थियो होइन। अनि त्यो सबै हामीले सम्झेर प्रभुमा क्षमा माग्ने समय जसरी प्रभुले हामीलाई दिनुभएको छ, आउनुहोस् यो समय। विशेष गरी यो दोस्रो इतिहास 7:14 भनेको जस्तै हामी आफ्नो निम्ति यता मनन गरौँ, हामीले कसरी 24 घन्टालाई हामीले कसरी समय बिताइराखेका छौँ। अनि हामीले याद गरौँ हाम्रो परिवारमा बिहान उठेदेखि बेलुकासम्म। म आज साँच्चै नै म एउटा बाबु भएको कारणले गर्दा मैले मेरो श्रीमती, मेरो छोरा छोरी, अनि मेरो के भन्छ यहाँ प्रेमु छ, अनि अहिले भाइ सुभाष पनि छ, म कसरी समय बिताइराखेको छु। हिजो हामीले अस्तिको दिन हामीले प्रार्थना गर्दाखेरि त्यहाँ प्रार्थना गर्दै थियौँ कतिजना अभिभावकहरूको निम्ति। कतिजना अभिभावकहरू जसले आफ्नो जिम्मेवारी छोराछोरीहरूको सामु राम्रोसँगले पुरा गरिदिँदैन, त्यही कारणले गर्दा छोराछोरीहरू चाहिँ एकदमै यो समय बिग्रिरहेको छ, स्कुल जान पाएको छैन, सङ्गति गर्न पाएको छैन प्रभु भनेर भनिराखेको थियो। अनि मैले पनि कसरी मेरो छोराछोरीसँग समय बिताइराखेको छु त्यो याद गर्नुपर्ने कुराहरू हुँदो रहेछ है।
अनि बिहानदेखि बेलुकासम्मको सबै कुराहरू याद गरौँ अनि जहाँ जे गरिराखेका छौँ ती कुराहरू गरेर प्रभुलाई महिमा हुने कुरा भएको छैन भनेदेखि हामी प्रभुमा पश्चाताप गरौँ र प्रभुलाई अनादर हुने कुराहरू चाहिँ ममा मेरो भित्र अनि परिवारमा नहोस्, मण्डलीमा पनि आज नहोस्। मण्डली भनेको आज क्रिस्टको शरीर हो अनि त्यसको शिर चाहिँ आज येशू हुनुहुन्छ, जुन येशूलाई चाहिँ येशूको इच्छा चाहिँ आज पुरा हुनुपर्नेछ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ र यो प्रार्थनाको अन्त चाहिँ हाम्रो माझमा दिदी जाङ्मु हुनुहुन्छ अनि जाङ्मु दिदीको हुन्छ जाङ्मु दिदीले गरिदिनुहोस् ल। हुन्छ हुन्छ सबैजना प्रार्थना। महान अनि जिउँदो पिता तपाईँ प्रभुमा हामी यो बिहान हालेलुया हालेलुया प्रभु तपाईँ परमेश्वरमा म यसरी प्रार्थना गर्दछु र प्रभु म आफै त्यो तपाईँ प्रभुको आज साथै एउटा प्रभु आज साथै छोरा तपाईँ परमेश्वर जस्तै मैले बाबु भनिकन म तपाईँको सामने कहिले पनि आइन प्रभु तपाईँ कति आज साथै नै महान महिमामय आदर अनि इज्जत अनि सम्मानको पिता तर प्रभु मैले परमेश्वरलाई चिनेर तपाईँलाई आदर दिनको निम्ति म कहिले आफूलाई पनि नम्र बनाइन तर प्रभु पापमा तपाईँलाई अनादर गर्दै गर्दा म अन्धकारमा आज साँच्चै नै त्यो निराशमा आज हताशमा अनि आज साँच्चै नै प्रभु आज त्यो हुँदाखेरि परमेश्वर साँच्चै नै मलाई प्रभु तपाईँको काखमा आज साँच्चै नै डोर्याउनु भयो प्रभु आज साँच्चै नै मलाई तपाईँ परमेश्वरले आफ्नो हत्केलामा राख्न चाहनुहुन्छ तर प्रभु म प्रत्येकलाई सुरक्षा वचन तपाईँको इच्छा अनि योजनालाई लत्याउनको काम मबाट गर्नुभयो किनकि मैले पनि यो एउटा समयहरू थियो जुन समयमा मैले तपाईँ परमेश्वरको वचन तपाईँ परमेश्वरको इच्छा योजना बुझ्नको निम्ति मेरो हृदयमा प्राथमिकता प्रभु मेरो आज शारीरिक चाहना नि इच्छा रमाइलो अनि कतिवटा कुराहरू पुरा गर्नको लागि त्यसकै पछि लागिराखेको थिएँ तर पनि मलाई तपाईँ परमेश्वरले ती सबै कुराहरूबाट अलग गरेर तपाईँको आज राख्नुभयो तर त्यहीँ रहँदाखेरि पनि प्रभु मेरो मनमा कतिचोटि तपाईँलाई अनादर गर्ने कुराहरू आज साँच्चै थिए प्रभु तर तपाईँ परमेश्वरले मलाई आज साँच्चै नै मेरो प्रभु म जस्तो थिएँ त्यही अनुसार तपाईँले मलाई न्याय गर्नु भएन तर तपाईँको अनुग्रहमा मलाई यो समयसम्म तपाईँले मलाई डोर्याएर ल्याउनु भएको छ ओ पिता म तपाईँ प्रभुलाई धन्यवाद दिँदै प्रभु यो समय पनि म तपाईँको चरणमा मेरो आज साँच्चै नै म जस्तो छु त्यस्तै तपाईँको हातमा राख्दछु प्रभु ममा पनि अझै आज कतिवटा कुराहरू छन् जुन चाहिँ आज कुराहरूको कारणले गर्दा कतिचोटि तपाईँ परमेश्वरलाई आदर हुँदैन प्रभु ती सबै कुराहरू जुन तपाईँको नजरमा आज प्रश्न छ प्रभु म तपाईँमा प्रार्थना गर्दछु र प्रभु तपाईँले भनेको जस्तै आज तपाईँको अघि नम्र ल्याउनलाई प्रभु मैले गरेका आज तिमीलाई तपाईँको उडान आदर गर्ने आज जति पनि कुराहरू छन् प्रभु आज साँच्चै नै ममा आज त्यो रिस अनि क्रोध जति पनि आज साँच्चै नै जुन तरिकाले आउँदछ तर ती सबै कुराहरूमाथि पनि नियन्त्रण गर्न सक्ने जुन तपाईँ प्रभुमा भएर तपाईँ प्रभुबाट आज हामीले प्राप्त गर्न सक्दछौँ प्रभु अनुग्रह गर्नुहोस् प्रभु आज म तपाईँमा क्षमा मागिकन तपाईँको अगुवाई अनि आशिष माग्छु पिता म तपाईँमा प्रार्थना गर्दछु यो परिवार जुन परिवारमा आज तपाईँ परमेश्वरको अनुग्रह छ ताकि आज यो परिवारमा तपाईँ परमेश्वर जसरी राज्य गर्नुभयो ताकि तपाईँ परमेश्वरले नै राज्य गर्नुभएको कारणले गर्दाखेरि हामी सबैजना तपाईँ प्रभुको आज साँच्चै नै नियन्त्रण हुन सक्यौँ तर पनि अझै तपाईँ परमेश्वरले दिनुभएको नियम आज तपाईँ परमेश्वरले दिनुभएको कानुन विधि व्यवस्थाहरू हामीले धेरैचोटि आज भङ्ग गरिरहँदछौँ प्रभु आज त्यही कारणले गर्दाखेरि कतिचोटि प्रभु आज साँच्चै नै हामीले तपाईँलाई अनादर गरिराखेको होला एउटा पारिवारिक एउटा साँच्चै नै सँगै आज समय बिताउनको लागि प्रभु तपाईँले भन्नुभएको छ साँच्चै नै आज हामीले तपाईँ प्रभुमा आज्ञाकारी भइकन एउटा पुरा गर्नुपर्ने जिम्मेवारी आज हामीले परिवारमै गर्न सक्दैनौँ भनेदेखि हामीले अरूसँग कसरी आज गर्न सक्दछौँ प्रभु आज त्यो कमजोरीहरू जुन आज हाम्रो परिवारमा छ प्रभु म तपाईँ प्रभुको अगाडि आज साँच्चै नै राख्छु अझै तपाईँ पवित्र आत्मा तपाईँले हामीलाई देखाइदिनुहोस् ताकि तपाईँको
तपाईँको इच्छा बमोजिम तपाईँलाई मनपर्ने हुनको लागि जसरी आज हामीलाई नम्रता ल्याउनु पर्नेछ यो आज साँच्चै नै हामीले आज हामी आफूलाई बनाउन सक्छौँ। पिता म तपाईँमा प्रार्थना गर्दछु मण्डलीमा प्रभु आज मण्डलीमा जुन आज मण्डली साँच्चै नै आज हाम्रो आज होइन प्रभु आज मण्डली तपाईँ परमेश्वरको आज साँच्चै नै आज शरीर हो। तपाईँ परमेश्वर बास गर्ने एउटा आज साँच्चै नै प्रभु ठाउँ हो प्रभु जहाँ तपाईँ परमेश्वरले तपाईँ परमेश्वर जो शिर हुनुहुन्छ जसरी तपाईँ प्रभुको नियन्त्रणमा आज हुनुपर्ने आज मण्डली प्रभु म तपाईँमा प्रार्थना गर्दछु। ओ परमेश्वर तपाईँ प्रभुको नियन्त्रणलाई तपाईँ परमेश्वरको निर्देशनलाई तपाईँको इच्छालाई लत्याउने जति पनि हाम्रो पापमय स्वभाव सोच विचार अनि व्यवहारहरू हुँदछ जसको कारणले गर्दा कतिचोटि परिरहेछ सबै मण्डलीमा द्वन्द्व अनि प्रभु कतिचोटि तपाईँलाई अनादर हुने कुराहरू हुँदछन्। हामी शरीरहरू हौँ अनि हामी एकअर्कासँग तपाईँको इच्छा पुरा गर्नको निम्ति मिलेर जुन कार्यहरू गर्नुपर्ने कतिचोटि आज हामीमा त्यो हुँदैन प्रभु। त्यो हुन नदिने जति पनि हाम्रो व्यक्तिगत आज साँच्चै नै तपाईँलाई अनादर गर्ने जुन खालको स्वभावहरू ढिट घमण्डी अहङ्कारी प्रभु आज साँच्चै नै अनादरमय विद्या जति पनि कुराहरू छन् ओ प्रभु म तपाईँमा प्रार्थना गर्दछु। यी कारणले गर्दा तपाईँलाई आज साँच्चै नै तपाईँको इच्छा पुरा गर्न जुन बाधाहरू भइरहेको छ अनि आज तिनै कुराहरूको कारणले गर्दा अहिले मण्डलीमा द्वन्द्व अनि मण्डलीमा विभाजनहरू आज छन्। आज साँच्चै नै धेरै मण्डलीहरू आज यस्तै कारणले गर्दा आज टुक्रिराखेको छ। धेरैवटा आज साँच्चै नै मानिसहरूको हृदयहरू यसरी नै झन् बिघ्न कठोर भइराखेका छन्। ओ पवित्र आत्मा तपाईँ प्रभुमा हामी यही प्रार्थना गर्दछौँ तपाईँको इच्छा पुरा हुनु परेको छ दुष्टको होइन। त्यसकारण प्रभु आज विशेष गरी हाम्रो आशाको घर मण्डलीलाई तपाईँ प्रभुको हातमा हामी राखिकन हामी मण्डलीले आज साँच्चै नै चुकेको ठाउँहरू पवित्र आत्मा तपाईँले देखाइदिनुहोस्। तपाईँ प्रभुमा हामी आज साँच्चै नै क्षमा माग्न सक्छौँ। धन्यवाद। सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो सुन्दर बिहानको निम्ति। अनि प्रभु तपाईँले आज हामीलाई रातभरि तपाईँको सुरक्षामा राख्नुभयो। परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ। त्यसै गरी परमेश्वर तपाईँको जनहरू जसरी आज नजिकतामा भेट्न नपाए तापनि आज एउटा परमेश्वर तपाईँको छोराछोरीहरू यसरी सङ्गति गर्न पाउने मौका दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद जनाउँदछौँ। धन्यवाद परमेश्वर। फेरि पनि तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ किनकि तपाईँ परमेश्वर मात्र हाम्रो शिर हाम्रो पिता तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद जनाउँदछौँ। धन्यवाद परमेश्वर। यो सङ्गतिलाई तपाईँको हातमा राख्दै अनि फेरि पनि नभेटिन्छ तपाईँको सुरक्षा तपाईँको अनुग्रहमा राख्नुहोस् भन्दै बिन्ती अनि प्रार्थना हामीलाई माया गर्नुहुने प्रभु येशूको उच्च पवित्र नाममा माग्दछौँ। आमेन। हुन्छ यो समय फेरि हामी अर्को बाइबलको खण्ड पढ्नेछौँ अनि यो बाइबलको खण्ड चाहिँ दोस्रो कोरिन्थी 10 अध्यायको 3 देखि 5 सम्म छ। दोस्रो कोरिन्थी 10 अध्यायको 3 देखि 5 सम्म। यहाँहरू सबैजना म्युटमा बस्नु भएको छ अनि त्यो भएकोले मैले कतिजनालाई दोस्रो कोरिन्थी अनि अर्को एकजना कसैले याकुब 4:7 पनि तयारी गरी राखिदिनुहोस्। याकुब 4:7 हुन्छ। हुन्छ तपाईँहरू सबैजना ध्यान दिएर बाइबल हेरिराख्नु भएको छ। बाइबल हेर्नुहोस्। म तपाईँहरू सबैजनाको निम्ति पढिदिनेछु। सम्भव केही व्यस्त होला विशेष गरी सबैजनालाई इन्भल्भ गराउनलाई मैले पालो दिन खोजिराखेको थिएँ। दोस्रो कोरिन्थी 10को 3 देखि 5 सम्म यहाँ यसरी लेखिएको छ। म 1 देखि नै पढिदिनेछु। म पावल तिमीहरूको सामुन्ने नम्र हुन्छु। यहाँले हेर्नुहोस् शब्द म तिमीहरूको सामुन्ने नम्र हुन्छु तर टाढो हुँदा तिमीहरूप्रति साहसी हुन्छु। ख्रीष्टको नम्रता र कोमलताद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिमीहरूलाई देखाउन नपरोस् जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन्।
किनभने हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ, किनकि हाम्रो युद्धको अस्त्र शस्त्र सांसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छन्। परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पुरा भएपछि हरेक अनाज्ञाकारितालाई अझ दण्ड दिन हामी तयार बस्नेछौँ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामीलाई आशिष मिलेको होस्। अनि विशेष गरी तपाईँ हामी विश्वासीहरूले यो पावलले भनिराखेको कुराहरूलाई चाहिँ एकदमै राम्रोसँगले मनन गर्नुपर्ने कुराहरू रहेछ। अनि यहाँनिर कतिवटा कुराहरू छन् जुन चाहिँ कुराहरू राम्रोसँगले नबुझिकन विशेष गरी कतिचोटि हामी विश्वासीहरूले पनि विभिन्न तरिकाले प्रार्थनाहरू गर्दो रहेछौँ। तर अहिले विशेष गरी हामीले गर्न खोजेको प्रार्थना चाहिँ के हो भन्दाखेरि जति पनि यो अन्धकारका शक्तिहरू छन्, जुन चाहिँ अन्धकारको शक्तिले धेरैजना मानिसहरूको समाजलाई जसरी अन्धो तुल्याइदिएको छ अनि जसको कारणले गर्दा मानिसहरूले परमेश्वरलाई चिन्न सकेका छैनन्, अनि जुन चाहिँ मानिसहरू अझै पनि प्रभुमा आज्ञाकारी भएका छैनन् है। अनि हामी कतिजना मण्डलीमा बस्ने विश्वासीहरू हामी भन्छौँ हामीहरू पनि अझै परमेश्वरलाई चिन्न सकेका छैनौँ, अनि प्रभुको कति भययोग्य हुनुहुन्छ आज त्यो थाहा गरेर प्रभुको अगाडि हामी आफूलाई पनि कतिचोटि नम्र बनाउन सकेका छैनौँ। हाम्रै समाजहरू पनि अझै कतिवटा पापको घुम्टोहरूले ढाकिएको छ। तर आज यहाँ पावलले त्यो सबै कुराहरू जुन कोरिन्थीको मण्डलीमा थियो, तर आज यहाँनिर पावलले भन्दछ साँच्चै नै म तिमीहरूलाई चाहिँ आज नम्र भइकन म तिमीहरूलाई चाहिँ सामुन्ने नम्र भइकन बिन्ती गर्दछु भनेर भन्छ। अनि त्यो नम्रता पनि आज यहाँनिर भन्छ ख्रीष्टको नम्रता र कोमलताद्वारा म तिमीहरूलाई बिन्ती गर्छु होइन, म तिमीहरूको पाउ पर्छु भनिकन भनेको जस्तै गरेर यहाँ पावलले भन्दैछ। नम्र हुनु भनेको चाहिँ साँच्चै नै एउटा पाउमा आज घोप्टै पर्नु जस्तै हो होइन। एउटा छोराछोरीको अगाडि बाउ जसले जुन चाहना राखेको छ, तर ती चाहना चाहिँ यदि छोराछोरीले बुझ्दैनन्, तर अब बुझ्दै नबुझ्ने छोराछोरीलाई अब बुवाहरूले याद गर्नुहोस् है, एकदमै हात जोडेर छोरा होइन प्लिज है म तिम्रो खुट्टै छुन्छु, किनकि मैले भन्न खोजेको कुरा चाहिँ तिम्रो निम्ति यस्तै हो भनिकन यदि बाउले भन्छ भनेदेखि आज त्यो बाउले भन्छ भनेदेखि तपाईँहरूले इमेजिन गर्नुहोस् होइन त्यो कस्तो अवस्थामा चाहिँ त्यो बाउले त्यसरी बिन्ती गरिराखेको छ। अनि त्यो बिन्ती जब छोराले बुझ्दैन अनि छोरा जब अटेरी छ भनेदेखि आज बाउले त्यसरी बिन्ती गरिराखेको हुन सक्दछ होइन। अनि त्यसरी नै बिन्ती यहाँ पावलले गरिकन अनि भन्दछ ताकि म तिमीहरूलाई बिन्ती गर्छु कि तिमीहरू कहाँ आउँदा मैले देखाउन सोचेको त्यो साहस निर्भयता साथ तिमीहरूलाई देखाउन नपरोस्, जुनहरूले हामी सांसारिक तरिकाले काम गर्छौँ भन्ने शङ्का गर्छन् है, सांसारिक तरिकाले काम गर्छौँ भनिकन शङ्का गर्छन् भनेर भन्छ। अनि यहाँनिर पावलले भन्छ किनकि हामी संसारका हौँ तापनि सांसारिक लडाइँ त लड्दैनौँ है, हामी सांसारिक हौँ त सांसारिक लडाइँ त लड्दैनौँ। हिजो विशेष गरी म एक ठाउँमा केही व्यक्तिहरूसँग म मिटिङमा समय बिताइराखेको थिएँ, अनि हाम्रो बिचमा धेरै तितोको कुराहरू भइराखेको थियो। अनि हुँदा कतिचोटि त्यहाँनिर धम्कीका कुराहरू पनि सुनिराख्नु परेको थियो है, अझै धेरै कुराहरू। अनि विश्वासीहरूमा हामीमा पनि अझै त्यस्ता कुराहरू छन्, तर हाम्रो लडाइँ भनेको आज साँच्चै नै सांसारिक होइन, ऋषिया डाम गर्नेहरू होइन। तर यहाँ के कुराहरूलाई आज बताउनको निम्ति चाहिँ पावलले यो भनिराखेको छ त भन्दाखेरि यहाँनिर भन्छ परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई बहसमा पार्छौँ। अनि कोही कोही बेला हामी मण्डलीहरूभित्र पनि त्यस्तै खालका बहसहरू हुन्छन् है, तर त्यस्ता बहसहरू छन्
जसले हामीलाई ख्रिस्टमा आज्ञाकारी बनाउन, ख्रिस्टमा नम्र बनाउनलाई चाहिँ प्रेरित गर्दैन भनेदेखि त्यस्ता विचार, त्यस्ता सोचहरू चाहिँ नष्ट हुनुपर्छ। र त्यो जुन चाहिँ ती कुराहरू आउँछन् अनि ती कुराहरू चाहिँ साँच्चै नै परमेश्वरबाट होइनन्। अनि हाम्रो लडाइँ भनेको चाहिँ साँच्चै नै सांसारिक होइन, आत्मिक हुन्। र यो आत्मिक लडाइँमा लड्दाखेरि चाहिँ हाम्रो माझमा यस्ता कुराहरू छ अनि जुन चाहिँ आज परमेश्वरको ज्ञानको विरुद्धमा छ अनि त्यसको विरुद्धमा खडा हुनु परेको छ। अनि यो समय विशेष गरी अहिले हामी नेपालको जुन चाहिँ परिवेशमा हामीले हेऱ्यौँ भनेदेखि आज अन्धकारको शक्तिले यति बिघ्न राज गरेको छ। तपाईँहरूले युट्युबमा हेर्नुभयो भनेदेखि त्यहाँ क्रिस्चियन विरोधी अनि ख्रिस्ट विरोधी मानिसहरूको विभिन्न अभियानहरू चलाइराखेका छन् है। अनि विभिन्न आज बाइबलकै शब्दहरूलाई विभिन्न तरिकाले तोडमोड गरेर सिकाएर अनि मानिसहरूलाई ख्रिस्टदेखि टाढो बनाउने कामहरू भइराखेको छ। अनि विशेष गरी अस्ति हामीले वचनमा पनि सुन्दै थियौँ अनि एकजना वक्ताले भन्दै हुनुहुन्थ्यो हामीलाई पनि अलमलमा पार्ने कुराहरू चाहिँ अहिले हामीले फेसबुक अनि युट्युबमा पाउँछौँ। अनि हामी आज त्यस्तै कुराहरू बग्यौँ भनेदेखि त है हामीलाई दुष्टले उसको बसमा सजिलै पार्न सक्छ। तर तिनीहरूको बसमा हामी नपर्न र त्यस्तो विरुद्धमा हामी खडा हुनको निम्ति र त्यस्तो कुराहरूको ती शक्तिहरूको विरुद्धमा खडा हुनको लागि हामी आज प्रार्थना प्रभुमा गरौँ है। अनि आज त्यस्ता धेरै कुराहरू छन् जसले हामीलाई अलमलमा राख्न सक्छ। अनि प्रियहरू यो समयमा तपाईँहरूले पनि लकडाउन छ, काम छैन, तर हामीले अरू के गर्ने भन्दाखेरि हो हामी फेसबुकमै मोबाइललाई हामीले गरिराखेका हुन्छौँ। अनि अब फेसबुकमा विभिन्न कुराहरू छ, तर जुन चाहिँ कुराहरू छन् जसले तपाईँ अनि हामीलाई प्रभुमा डोर्याउँदैन त्यस्तो कुराहरूमा हामी नपसौँ अनि त्यस्तो कुराहरूको पछि पनि हामी नलागौँ। अनि अघि मैले तपाईँहरूको माझमा पढ्ने अर्को वचनको खण्ड भनेको थिएँ याकुब 4:7 याकुब 4:7 यहाँहरू सबैजनाले पाउनुभयो होला, म पढिदिनेछु। याकुब 4:7 यहाँनिर यसरी लेखेको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख अनि दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ है। यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। दियाबलस है। हामीले कतिचोटि हाम्रो क्रिस्चियनहरूले हामी प्रार्थना गर्छौँ अनि शैतान जसले जगडेका हुन्छ अनि जसलाई निकाल्नको निम्ति हामी दुष्टहरूलाई निकाल्नको निम्ति हामी डाँड्नलाई प्रार्थना गरिराखेका हुन्छौँ। जुन व्यक्तिहरू त्यस्तो कुराहरूबाट प्रभावित भएको हुन्छ, जसलाई पक्रेको हुन्छ है, हामीले प्रार्थना गरिराखेको हुन्छ। तर यो वचनले हामीलाई के भनिराखेको छ है, त्यो दुष्ट आत्मा लागेकोहरूको विरुद्धमा, त्यो दुष्ट आत्मा लागेकोहरूको निम्ति तिमीहरूले चाहिँ प्रार्थना गर्यो भनेदेखि त्यो दुष्ट आत्मा भाग्नेछ भनेर भनेको छैन। तर यहाँनिर त यसरी भनेको छ, यसै कारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। जसको मतलब त्यो दियाबलस आज नजिकै छ, कतिखेर मौका पाउला अनि निलाउला भनिकन आज सिंह जस्तै भएर बसिराख्ने होइन। सिंह भन्नुको मतलब त्यहाँनिर तपाईँले प्रसङ्ग हेर्नुभयो भनेदेखि त्यो येशू जस्तै हेर्दाखेरि ओहो है भन्ने जस्तै भएर आज साँच्चै नै हाम्रो नजिक बसिराखेको हुन्छ अरे। अनि जसले मौका पाउनु बित्तिकै हामीलाई त्यसले आफ्नो बसमा राखिहाल्छ। त्यसकारण यहाँ हामीले दुष्ट आत्मा अरूको हटाउने कुरा गरेको छैन, यहाँनिर दुष्ट आत्मा हाम्रै हटाउनका लागि हामीलाई परमेश्वरले आज्ञा दिएको छ। हाम्रो नजिक भएको दुष्ट आत्मालाई हटाउनको निम्ति परमेश्वरले आज्ञा दिनुभएको छ र हामीरो नजिक भएर मौका खोजिराख्ने त्यो दुष्ट आत्मालाई हटाउनको निम्ति हामीलाई आज्ञा दिएको छ, ताकि तिमीहरूले आफूलाई परमेश्वरको अधीनमा राख। प्रियहरू, हामी यो समय विशेष गरी हामी आफैले आफूलाई प्रभुको अधीनमा राखौँ अनि हाम्रो नजिक है देख्दाखेरि साँच्चै नै त परमेश्वरबाटै हो जस्तो एउटा त्यो रूप लिएर
साँच्चै नै हामीलाई छल्नको निम्ति बसिरहेको ती दुष्ट जसले हामीलाई सजिलै बहसमा राख्न सक्छ है। अनि अझै हामी शरीरमा कमजोर छौँ, आत्मामा हामी कमजोर छौँ भनेदेखि त हामीलाई सजिलै त्यसको बसमा आज हामीलाई राख्छ। कि हामी एउटा सङ्गतिमा थियौँ अनि सङ्गतिमा हामी मजाले वर्सिप गऱ्यौँ, एकदमै राम्रो भयो होइन, एकदमै राम्रो भयो। अनि हामी सबै धन्यवादी दियौँ, गऱ्यौँ अनि अन्तिममा आमेन भन्ने बेलामा एकजना बहिनीले टुक्क पारिहाल्यो है, एकजना बहिनीले टुक्क पारिहाल्यो। भरे उसले पारेको मात्रै के थियो, एकछिन पछाडि त भरे उसको हजुरआमा अर्को एकजनाले त यो प्रार्थना गर्ने बेलामा, त्यो आराधना गर्ने बेलामा त्यो पार्ने भनेर अर्को एकजना दिदी उठिहाले है। भरे आफ्नो नातिनीलाई त्यो अर्को दिदीले गाली गरेको सुनेपछि फेरि बजुलाई पुरा चढिहालेछ। अनि त्यस पछाडि त आमामा आमेन भन्ने सकेको छैन, त्यहाँबाट त सुरु भइहाल्यो है। दुष्ट नजिकै छ है, दुष्टलाई है। आउनुहोस् हामी यस्तै कुराहरू यहाँनिर सुस्मा धेरै हाँसो है, किनभने यस्तै कुराहरू धेरैचोटि हुन्छ हाम्रो सङ्गति हुँदै। दुष्ट टाढो छैन, नजिकै, अनि हाम्रो नजिकै अनि हाम्रो कमजोरीलाई खोजेर गरिरहेको हुन्छ होइन। त्यो एउटा उदाहरण, तर त्योभन्दा पनि गम्भीर हामीलाई छलमा पार्न खोज्ने आज दुष्ट। हामी कति पढेको छौँ, मलाई सबै कुरा थाहा छ भनेर घमण्ड गर्ने कति पनि ठाउँ आज छैन होइन। विशेष गरी झन् ठुलो चुनौती त विशेष गरी हामी अगुवा अनि पास्टरहरूलाई छ। अनि जब हामी जति बिघ्न पढ्छौँ त्यति नै बिघ्न आज चुनौती चाहिँ हामीलाई छ, किनकि हामीलाई सजिलैसित बसमा राख्न सक्ने आज शैतान, आज जसको शक्ति तपाईँहरूलाई याद छ है। मूसाले जब त्यो लौरो फ्याँक्दाखेरि परमेश्वरको आदेश बमोजिम आज लौरो फ्याँक्दाखेरि त्यो लौरो पनि सर्प भएको थियो, तर त्यो अन्धकारको शक्तिमा त्यो पनि सामर्थ्य छ ताकि त्यहाँनिर त्यो टुनामुना गर्नेहरूले पनि आएर लौरो फ्याँक्दा उनीहरूको लौरो पनि त्यहाँ सर्प भएका थिए। तर तपाईँ अनि आज हामी यो विश्वास गरौँ ताकि आज म परमेश्वरले आज्ञा गरे बमोजिममा आज विशेष गरी मूसाले लौरो फ्याँक्दा आज त्यही सर्प जुन सर्प भयो, तर त्यो सर्पले आज त्यो टुनामुना गर्नेहरूले फालेको लौरो जब सर्प भयो तर त्यसलाई मिलेको थियो। परमेश्वर चाहिँ आज अन्धकारको शक्तिमाथि विजयी हुने प्रभु हुनुहुन्छ। हामीले प्रभुको बसमा हामीलाई राखौँ ताकि यहाँनिर हामीलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ ताकि तिमीहरू परमेश्वरको अधीनमा यसकारण आफूलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। र दियाबलसको विरोध गर्नको निम्ति हामीले आज साँच्चै नै त्यसको अभिप्रायहरू हामीले बुझ्नुपर्ने हुन्छ ताकि दियाबलसको अभिप्राय भनेको खालि तपाईँ अनि आज हामीलाई टुटाउनु हो परमेश्वरदेखि, तपाईँ र आज हामीलाई परमेश्वरको सङ्गति प्रभुको महिमा गर्ने माहौलहरूबाट टुटाउनु हो है। अनि आज त्यही काम चाहिँ आज विभिन्न तरिकाले गरिराखेको हुन्छ। अनि यो गर्ने काम है विभिन्न तरिकाले गरेको हुन्छ। आउनुहोस् हामी यो सबै कुराहरूलाई याद गरेर हामी प्रार्थना गरौँ अनि परमेश्वरको वचनले आज्ञा दिए बमोजिम नै हामी आफूलाई परमेश्वरको बसमा राख्ने कोसिसहरू गरौँ। र यसको प्रार्थनाको अन्त भाइ हाम्रो दिलु भाइ भिडियो अन गरेर अनम्युट गरेर गरिदिनलाई म अनुरोध गर्छु। सायद त्यो मैले गरिदिएँ, हुन्छ है त। हामी सबैजना प्रार्थना गरौँ अनि त्यस पछाडि अन्तिममा दिलु भाइले गर्छ। र अहिले हामीले गर्ने प्रार्थना चाहिँ विशेष गरी दियाको शक्ति, अन्धकारको शक्तिको विरुद्धमा हो जसले हामीलाई परमेश्वरको सङ्गतिमा रहन दिँदैन। अनि जुन चाहिँ आज बिना त्यो कमी कमजोरीहरू चाहिँ जुन आज हामीमा पनि छ र जसले त्यो मौका खोज्दछ, तर त्यसको विरुद्धमा रहनको लागि हामीले पनि प्रार्थना गरौँ हामी आफूलाई चाहिँ प्रभुको अधीनमा राख्न सक्छौँ। आउनुहोस् हामी सबैजना प्रार्थना।
हालेलुया महान अनि धुलो पिता तपाईँ बहुत धन्यवाद हालेलुया सर्वशक्तिमान सर्वव्यापी परमेश्वर पिता हामी तपाईँलाई धन्यवाद दिन्छौँ अनि यो समय घरि प्रभु हामी तपाईँको चरणमा आउँदछौँ र तपाईँको वचनले गणेश प्रभु यहाँ खुट्टाको साथले हामी तपाईँ परमेश्वरको अनुमा राखी गरौँ प्रभु हरेक त्यो अन्धकारको शक्तिहरू प्रभु हाम्रो जीवनमा बाधा गर्ने समस्या ल्याउने प्रभु तपाईँमा अगाडि बढ्न नदिने प्रार्थना अनि आज जुन चाहिँ आज साँच्चै नै पुस्तकीय सामग्रीको कुराहरू आज विभिन्न आज जुन बेलामा आज त्यो मोसाको सिर्जनाको थियो पिता तपाईँको यो समय प्रार्थना गर्दछु प्रभु अहिले सरकार तपाईँ परमेश्वरको परिवारमा पनि आज साथी त्यसको आज त्यस काम गर्छु व्यक्तिहरूसँग जतिजनासँग जस्तो किसिमको कुराहरू भइराखेको थियो प्रभु हाम्रो माझ भइराखेको अनि हामी सबैजना आज कुन किसिमको प्रभु आज तपाईँको सामर्थ्य तपाईँ प्रभु ईश्वरले आज भन्नुभएको प्रतिज्ञा बमोजिम नै प्रभु यो समय सम्हालिन उहाँलाई म तपाईँको हातमा राख्दछु प्रभु मलाई तपाईँ परमेश्वर भएको हो प्रभु तर तपाईँको पवित्रतामा आदेश सम्बन्धी माहौलहरू छ प्रभुमा म प्रार्थना गर्छु तपाईँ आउने दिन तपाईँको शक्ति बेगरा के पनि गर्न सेनाहरूका परमप्रभु र परमेश्वरलाई हामी यो समय फेरि पनि धन्यवाद दिन्छौँ र परमेश्वरको अनुग्रहमा यो सुन्दर अवसर हामीले पाएका छौँ। प्रभु साँच्चै नै आज तपाईँको वचनले भने जस्तो आज हाम्रो युद्ध चाहिँ हात हतियारको युद्ध होइन तर परमेश्वरको विरुद्धमा उठ्ने त्यो दियाबलसको विरुद्धमा हाम्रो युद्ध छ। तर परमेश्वरले हामीलाई त्यो युद्धमा लड्नको लागि तर परमेश्वरले हामीलाई तयारी गराउनु भएको छ। विशेष गरी आज संसारमा दुईवटा पुस्ताहरू अगाडि बढिरहेको छ र परमेश्वर तपाईँलाई प्रेम गर्ने अनि अर्को चाहिँ त परमेश्वरलाई इन्कार गर्ने। अन्त परमेश्वरलाई इन्कार गर्ने पुस्ता चाहिँ आज दियाबलसको नियन्त्रणमा छ। त परमेश्वरले त्यो दियाबलसको त्यो चुङ्गलबाट
आज यो तपाईँ परमेश्वरलाई इन्कार गर्ने पुस्तालाई परमेश्वरले निकाल्नु भएको छ। अनि साँच्चै नै प्रभु त परमेश्वरको विरुद्धमा जुन दियाबलसका ती युक्तिहरू छन्, आज दियाबलसले तपाईँ परमेश्वरकै जनहरूमा त परमेश्वरले प्रेम गर्नुभएका मानिसहरूबाट नै आज उसले त्यो युद्धलाई जित्न खोजिरहेको छ। र परमेश्वरले साँच्चै नै हामीलाई त्यो ज्ञान बुद्धि विवेक दिनुभएको होस्, ताकि आज हाम्रो आफ्नै सामर्थ्यले होइन, आफ्नै बल बुद्धिले होइन, केवल त परमेश्वरले दिनुभएको त्यो बल, परमेश्वरले दिनुभएको त्यो बुद्धिद्वारा आज त्यो दियाबलसलाई हामीले हराउन सकेका हौँ। आज हामी बिचमा आउने ती हामी बिच ल्याउने ती फुटहरूलाई त परमेश्वरले हामीलाई साँच्चै नै अहिलेदेखि नै एक जनाको भइकन परमेश्वरको अधीनतामा रहेर त्यसलाई त्यो समस्यालाई समाधान गर्नमा त परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। साँच्चै नै आज शैतान, आज दियाबलस एकदमै जनाको छ, एकदमै शक्तिशाली छ। आज उसले हामीलाई कुन कुराहरूद्वारा हाम्रो कमजोरीहरूलाई उसले हेरिरहेका हुन्छ, अनि ती कमजोरीहरूबाट नै आज त परमेश्वरको विरुद्धमा हामीलाई लडाइरहेको हुन्छ। त परमेश्वरले ती सबै कुराहरूबाट हामीलाई जोगाउनु भएको छ। त परमेश्वरमा भरोसा राखेर परमेश्वरको अधीनतामा रहेर साँच्चै दियाबलसका युक्तिहरूलाई तोड्नमा त परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ, ताकि हामी पूर्ण रूपमा हाम्रो सोचमा, हाम्रो विचारमा, हाम्रो बोलीमा, हाम्रो हरेक व्यवहारमा परमेश्वरको नियन्त्रणमा हामी रहन सकेका हौँ। धन्यवाद छ। यो समय हामी सम्पूर्ण विश्वव्यापी रूपमा भएका सम्पूर्ण मण्डलीका परमेश्वरका जनहरू, परमेश्वरले प्रेम गर्नुभएका, वास्ता गर्नुभएका जातिहरूलाई परमेश्वरले आफ्नो नियन्त्रणमा रहनको लागि तपाईँले सहायता गर्नुभएको छ। धन्यवाद छ। यो प्रार्थनाको विषयलाई तपाईँको चरणमा राख्दै आशिष माग्छौँ, उद्धार गर्ने ईश्वरको नाम। हुन्छ, फेरि हामी यो समय एउटा बाइबलको खण्ड पढ्नेछौँ अनि हामी प्रार्थना गर्नेछौँ विभिन्न विषयहरूमा। बहिनी सुमित्रा, हजुरले अन गर्न सक्नुहुन्छ तपाईँको भोइस? तपाईँको अनम्युट छ। म यहाँबाट मिल्दैन रहेछ। भएन क्या सुशील हुन्छ। तपाईँले पहिलो तिमोथी 2:1-4 पढिदिनुहोस् न। सुशील र बहिनी नजिक हुनुहुन्छ क्या? पहिलो तिमोथी 2:1-4। 2:1-4? हजुर, पहिलो तिमोथी 2:1-4। 1-4 हुन्छ। यहाँ यस्तो लेखेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूका निम्ति नम्र विवेदन, प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउँ, र राजाहरू र सबै उच्च पदमा भएकाहरूका निम्ति पनि, ताकि हामी निर्धक र सम्पूर्ण भएर हर प्रकारले धार्मिकता र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वर दुष्टको यो असल र योग्य छ। परमेश्वरको दृष्टिमा दुष्टमा भन्नुहुँदै थियो। हुन्छ, म पढिदिनेछु ल। म फेरि दोहोऱ्याएर पढिदिनेछु। अनि हामी यहाँनिर यसरी लेखेको छ, सर्वप्रथम म आग्रह गर्दछु कि सबै मानिसहरूको निम्ति नम्र निवेदन। यहाँ फेरि शब्द तपाईँहरूले हेर्नुहोस्, अघिदेखि हामीले पढिराखेको वचनहरूमा एउटै शब्द जोडिराखेको छ, नम्र निवेदन अनि प्रार्थना र मध्यस्थ बिन्ती र धन्यवाद चढाउन्, राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति पनि, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। हाम्रा मुक्तिदाता परमेश्वरको दृष्टिमा यो असल र ग्रहणयोग्य छ। सबै मानिसहरूले मुक्ति पाउन् र तिनीहरू सत्यको ज्ञानमा आउन् भन्ने उहाँ गर्नुहुन्छ। म 5 पद पनि पढ्छु। किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बिचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट। अनि यो वचनमा के भन्छ, अनुरोध गरिए अनुसार यो समय हामी प्रार्थना गरौँ,
विशेष गरी यहाँनिर लेखिएको छ राजाहरू र सबै उच्च पदमा भएकाहरूको निम्ति, ताकि हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। अनि गएको केही समय विशेष गरी अलिकति म एउटा एक खालको कौतूहलता अनि चिन्ता पनि थियो। देश अहिले यस्तो अवस्थामा गुज्रिराखेको छ, तर हाम्रो प्रधानमन्त्रीले है आफ्नो मानिसहरूसँग पनि राम्रो सल्लाह नगरिकन एकदमै के भन्छ धेरै अप्रिय कुरा चाहिँ विशेष गरी अध्यादेश जारी गरेको थियो। अनि के भन्छ राष्ट्रपतिलाई चाहिँ साइन गर्न लगाएर त्यो घोषणा गरिसकेको थियो। अनि त्यो कारणले गर्दाखेरि एकैचोटि त्यहाँ ठुलो द्वन्द्वहरू चाहिँ सुरु भइसकेको थियो। तर हिजो बेलुका मैले न्युजहरू हेर्दै थिएँ अनि प्रभुलाई हामी धन्यवाद दिउँ, ताकि त्यो प्रधानमन्त्रीले चाहिँ जुन कुरा चाहिँ त्यहाँनिर लागू गर्नलाई तयारी गरेको थियो, तयारी पनि होइन त्यो लागू गरिसकेको थियो। तर अहिले चाहिँ उसैको पार्टीका वरिष्ठ अन्य नेताहरूको कारणले गर्दाखेरि चाहिँ उसले त्यो फिर्ता लिएको छ भनेर भनिँदै थियो। हाम्रो नेताहरू जसलाई आज साँच्चै नै हामी प्रार्थना गरौँ, उनीहरूलाई आज परमेश्वरको ज्ञानको खाँचो छ। उनीहरूमा त्यसैको अभावको कारणले गर्दाखेरि अहिले सबै हामी निराशमा छौँ। अनि त्यहाँ अस्ति प्रधानमन्त्रीले भन्दै थियो हामीले 80 करोड त राहत बाँड्यौँ भनेर, तर त्यो राहत कहाँबाट थाहा छैन। तर पाउने जनताले 5 केजी चामल पाए, तर त्यो पनि पिएको होइन। अनि सबैजनाले त्यस्तै खालको कुराहरू भन्छ। हामीलाई परमेश्वरले देशको निम्ति, देशमा भएका उच्च पदस्थहरूको निम्ति प्रार्थना गर्नलाई आज्ञा गरिएको छ होइन। किनकि यहाँनिर भनेको छ किन हामी प्रार्थना गर्ने भन्दाखेरि हाम्रो यहाँ छ हामी निर्धक्क र शान्तिपूर्ण भएर हर प्रकारले धार्मिक र आदरणीय जीवन बिताउन सकौँ। अनि अहिले विशेष गरी यो उच्च पदहरू जुन पदमा जहिले पनि दुष्ट अनि अन्धकारका शक्तिहरूको अधिकार आज हुँदछ। अनि वास्तवमा तिनीहरूकै हातमा छन्, तर तिनीहरू सबै आज परमेश्वरको बहसमा छ। परमेश्वरको इच्छा पुरा गर्नलाई उनीहरू त्यहाँनिर छन्। अनि हामी परमेश्वरको इच्छा पुरा होस् हामी भन्छौँ, अनि उनीहरूले पनि परमेश्वरको इच्छा चाहिँ प्रभुकै ज्ञानमा पुरा गर्न सक्छ है, परमेश्वरको ज्ञानमा। अनि जति पनि ओली छ अनि अरू नेताहरू छन्, अनि उनीहरू पनि परमेश्वरको नियन्त्रणमा छ। जे गर्छन् आज परमेश्वरको बिना अनुमति उनीहरू पनि केही गर्न सक्दैनन्। तर गर्दाखेरि होला सायद सबैलाई चित्त नबुझ्ने होला, तर परमेश्वरको इच्छा पुरा हुन सकोस् र विशेष गरी प्रभुको ज्ञान अनि बुद्धिमा चाहिँ प्रभुको इच्छा, प्रभुको महिमाको लागि चाहिँ उनीहरू प्रयोग हुन सकुन् भनिकन हामी प्रार्थना गरौँ। अनि यो समय विशेष गरी अहिले यो कोरोना भाइरसको जुन एउटा यस्तो विपदको घडी छ, अनि यसलाई नै राम्रोसँगले व्यवस्थित गर्नको निम्ति पहिल्यैदेखि तयारी हुन नसकेको कारणले गर्दाखेरि अहिले कोरोना भाइरस उपचार त होइन, तर त्यो जाँचेर पत्तो लगाउने किट पनि अभाव छ भनेर भन्छ होइन। अनि यही कारणले गर्दाखेरि हामी जनताहरू झन् बिघ्न असुरक्षित छौँ। अनि अब यही कारणले गर्दाखेरि लकडाउन मात्रै एउटै उपाय हो जसलाई अलिकति कडा गर्ने कोसिसहरू गरिराखेको छ। अनि अघि म दुध लिन जाँदाखेरि बाटोमा नि कुरा गर्दै थियो, लकडाउन कहिले खुल्छ? खुल्दैन होइन। हाम्रो नेपालको परिस्थितिमा लकडाउन खुल्दैन, जसको मतलब धेरै सङ्कटहरू अरू अझै निम्त्याउनु हो है। लकडाउन खुल्नु बित्तिकै यहाँको अवस्था भयावह हुन्छ। हामी प्रार्थना गरौँ यस्तो अवस्थामा विशेष गरी हाम्रो सरकारलाई सबै कुराहरू बन्दोबस्त गर्न, म्यानेज गर्न ज्ञान बुद्धि मिलोस्। अनि हामीसँग स्रोत साधनको अभाव छ। अनि यो बेलामा अरू राष्ट्रहरू पनि यसैबाट पीडित भएकोले भनेको जस्तो सबैले मिलेर सहायता गर्न सक्ने अवस्थामा छैन। अनि सबैभन्दा ठुलो चाहिँ अझै हाम्रो परमेश्वरको हातमा छ है, हाम्रो परमेश्वरको हातमा छ। अनि अघि परमेश्वरको वचनले हामीले पहिलो इतिहासमा पढेको जस्तै यदि मैले चुनेका मेरा प्रजाहरू चाहिँ नम्र भइकन प्रार्थना गर्छ र आफ्नो दुष्ट चालबाट फर्किन्छ भने म तिनीहरूको प्रार्थना सुनिदिनेछु। आज हाम्रो देश, हामी विश्वासीहरूले प्रभुको अधीनमा राखेर प्रभुको इच्छा, प्रभु जिउनेहरूको प्रार्थनाले आज बाँच्नेछ। अनि हामी प्रार्थना गरौँ हाम्रो देशको निम्ति। अनि गरी अरू स्थानीय हाम्रो जति पनि छन् जुन नेताहरू जसलाई एउटा जिम्मेवारी छ
जनताको रेखदेख गर्नको निम्ति हाम्रो गाविस अध्यक्ष होइन सदस्य, त्यस पछाडि मेयर, उपमेयर, त्यस पछाडि हाम्रो सांसद अनि मन्त्री, अचेल त मन्त्री पनि प्रदेशमा पनि अनि केन्द्रमा पनि, यी सबै मन्त्रीहरू जसले बिताउने जीवन अनि उनीहरूले गरेका हरेक चर्चीकलाहरू कोही कोही बेला यसरी ल्याइदिन्छ है। हामी यति बिघ्न निराश हुन्छौँ। अनि खासमा ती सबै जस्तो खालको समाचारहरू आउँछन्, त्यो समाचारहरूमा हामीले कस्तो सन्देश पाइराखेका छौँ। अनि अघि हामीलाई परमेश्वरको अधीनमा राख अनि दियाबलसको विरोध गर भन्ने त्यही हो है। हामीले निराश बनाउने आज दुष्टको उद्देश्य हो। अनि हिजो बेलुका म सुषमालाई पनि भन्दै थिएँ, उसले त्यस्तै त्यस्तै समाचारहरू पढिराखेको रहेछ। अनि पहिले मैले सुषमालाई सम्झाउँदै थिएँ, यो समाचार पहिला लेख्ने मान्छेको हो, प्रकाशन भएको स्रोत पत्ता लगाउनु होइन। अनि त्यस पछाडि अझ यदि त्यो फेसबुकमा कुनै ब्लगमा कुनै व्यक्तिहरूले लेखेको यदि हो भनेदेखि अनि त्यस्तो कुराहरूमा हामी कहिले भर पर्नु हुँदैन। अनि हिजो आज फेसबुकमा तपाईँले पढ्ने न्युजहरूमा हेर्नुभयो होला, आफ्नो टपिक हेर्नु बित्तिकै पढ्नु जस्तो लाग्छ। त्यहाँबाट खोलेर हेऱ्यो भरेको कुरा केही पनि हुँदैन। अनि अलिक तलतिर गइसकेपछि त फेरि अर्को विषयमा पो भनिरहेको हुन्छ, कहाँ क्वारेन्टाइनमा बस्नलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर होइन। अनि खासमा त्यो आधिकारिक सोर्सबाट आउँदै नआएको जुन चाहिँ त्यस्तो कुराहरू पनि हामी कतिचोटि पढ्दो रहेछौँ। अनि वचन प्रभुको वचनले हामीलाई एकदम राम्रोसँगले भनेको छ, परमेश्वरको अधीनमा राख अनि आज दियाबलसको विरोध। अनि हामी प्रार्थना गरौँ यो समय हाम्रो देशको निम्ति। अनि बहिनी हाम्रो सुमित्राले नै अन्तिम प्रार्थना गरिदिनुहोस् ल, तपाईँ अन गरेर हामी सबैजना प्रार्थना गर्नेछौँ। अनि तपाईँ म्युटमा बस्नुभयो, अनि अनम्युट गर्नुहोस् अनि त्यो त्यस पछाडि प्रार्थना गर्नुहोस्। अन्तिम सुमित्रा बहिनी सुन्दै हुनुहुन्छ? हुन्छ, तपाईँले अन्तिम प्रार्थना गरिदिनुहोस् है। हस्, हालेलुया। पिता तपाईँ प्रभुलाई हामी यो देशमा आज साँच्चै नै हाम्रो देशको नेताहरू हाम्रो देशको नेताहरू मात्रै अरू आज व्यक्तिहरू पनि छ, व्यक्तिहरूले आफूलाई आज सबै कुराको योग्य बनाउनु पर्दछ। अहिले साँच्चै नै जति पनि आज देशका नेताहरू छन्, तर आज साँच्चै नै देशमा अरू अभियन्ताहरू छ, आज साँच्चै विभिन्न कुराहरू गर्ने अभियन्ताहरूले आज बाँड्ने आज जति पनि सन्देशहरूले आज देशको भयावह अवस्थाहरू जसरी चित्रण गर्दछ, तर त्यो कुराले आज जनतालाई राज बनाउने कुराहरू भइराखेका छन्। पिता म तपाईँमा प्रार्थना गर्दछु, प्रभु सबै कुराहरू जो तपाईँको नियन्त्रणमा आज यो समय भइराखेको कारणले गर्दा तपाईँ आजले सबै आज वातावरण हुन दिनुभएको छैन, सम्हालिदिने तपाईँ परमेश्वरको आज अनुग्रह आजसम्म छ। विशेष गरी हाम्रो देशको सन्दर्भमा अझै पनि तपाईँ प्रभुले हाम्रो देशका आज जति पनि नेता आज आज अनुग्रह गर्नुहोस्। प्रभु ती व्यक्तिहरू तपाईँ प्रभुको ज्ञान अनि बुद्धिमा प्रभु आज साँच्चै तपाईँको नियन्त्रणमा रहनको लागि प्रभु आज साँच्चै ती सबै आज भाव बनाउने आज ती दुष्ट कुराहरू हुनबाट तपाईँले जोगाउनुहोस्। अझै पनि हामीले कति ठाउँ देख्दछौँ प्रभु आज साँच्चै नै मानिसहरू आफूलाई आज बसमा राख्न नसक्दा आज द्वन्द्व अनि आज झगडा र कतिजना मानिसहरूले आज ज्यान पनि आज गुमाउने कुराहरू हुँदछ। तर प्रभु म तपाईँमा यो अवस्थामा आज जुन संयमता, जुन धैर्यता अनि आज जुन चाहिँ कुराहरूको खाँचो छ त्यो कुराहरू आज साँच्चै विशेष गरी माहौलहरू आज साँच्चै बनाउनको निम्ति हाम्रो सरकारलाई ज्ञान बुद्धि विवेक दिनुहोस्। प्रभु आज सरकारले आज गरेको निर्णय आज त्यसका कार्यान्वयन गर्नका लागि प्रभु आज जे जति कुराहरू गरेका छन्, तर ती कुराहरूलाई आज साँच्चै नै मान्ने आज्ञाकारी हामी नागरिकहरू पनि हुनु परेको छ। नागरिकहरूले पनि प्रभु आज साँच्चै नै सरकारले राखेको नियमहरू उल्लङ्घन गर्ने आज त्यसको आज पालना नगर्ने मात्र होइन, तर पालना गर्न नसक्ने एउटा माहौलहरू पनि जुन छ। किनकि कतिजना मानिसहरू अहिले खानेकुराहरू छैन, कतिजना मानिसहरूलाई आज समस्याको अभाव छ, प्रभु सङ्कट छन्। प्रभु ती सबै कारणले गर्दा जुन अनादर हुने अनादर माहौलहरू बनिराखेको छ,
प्रभु म तपाईँमा प्रार्थना गर्दछु प्रभु तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस् यो परिस्थितिमा ओ प्रभु विशेष गरी आज सबै आज साँच्चै नै त्यो दुःखमा परेको गाह्रोमा अप्ठ्यारोमा परेकाहरूमाथि आज सरकारले याद गरेन भनिकन जति पनि आज साँच्चै नै ती एक व्यक्तिमा भएका समस्याहरूलाई अगाडि ल्याएर अनि आज सरकारले आज कमजोर मिलाउने आज कामहरू आज साँच्चै नै मानिसहरूलाई निराश बनाउने कामहरू जे जति भइराखेका छन् प्रभु आज साँच्चै नै जे सत्य छ ती कुराहरू आज साँच्चै तपाईँ परमेश्वरलाई थाहा छ आज ती व्यक्तिहरू जो सङ्कटमा छन् आपदमा छन् आज त्यसको ख्याल गर्नु नि तपाईँ प्रभु उनीहरूको क्रन्दनलाई सुनिदिने तपाईँ पिता प्रभु तपाईँ प्रभुमा नै हामी प्रार्थना गर्दछौँ ओ प्रभु जो अन्यमा छ जो अत्याचारमा छन् ओ प्रभु अनि आज जो आज साँच्चै नै रोगी छन् म तपाईँ गर्छु तिनीहरूको ख्याल गर्नु प्रभु तपाईँको अनुग्रह आज साँच्चै नै रहोस् र आज त्यसको त्यो अनुग्रह आज प्रकट गराउनको निम्ति हरेकलाई आज साधन बनाउनु तपाईँ प्रभु जसरी ती डालीहरूको निम्ति तपाईँले मसालाई एउटा साधन माध्यम बनाइदिनु भयो प्रभु अनि हाम्रा मानिसहरू जो पीडामा सङ्कटमा भएकाहरूको निम्ति पनि आज हाम्रो सरकार माध्यम हुनु तर सरकारले पनि गर्ने हरेक बन्दोबस्तमा आज कतिवटा कमी कमजोरीहरू होला तर प्रभु तपाईँ परमेश्वर यो समयमा अनुग्रह गर्नुहोस् ओ पिताको धन्यवाद दिदछु धन्यवाद दिनेछु स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर तपाईँ परमेश्वरले प्रभु आज हामीलाई फेरि पनि यो सुन्दर दिन दिनुभएको छ आज तपाईँमा आराधना अनि तपाईँमा महिमा प्रशंसा गर्ने छोराछोरी जुन उद्देश्य जुन योजनाले आज हामीलाई आमाको गर्भदेखिबाट तपाईँले आफ्नो महिमा अनि आफ्नो प्रशंसा गर्नको निम्ति तपाईँले चुन्नुभयो प्रभु तपाईँलाई धन्यवाद दिनेछौँ प्रभु आज हामी शरीरमा टाढा छौँ तर आत्मामा तपाईँसँग नजिक छौँ प्रभु आज हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँबाट छौँ तपाईँ परमेश्वरको नजरमा आज हामी प्रभु आज नजिक छौँ प्रभु तपाईँ परमेश्वरले आफ्ना छोराछोरी जति पनि प्रभु आज तपाईँमा आज यो मन हृदय लिएर तपाईँको उपस्थितिमा प्रभु आज हामी भेला भएका छौँ तपाईँ जान्नुहुन्छ तपाईँ जुटाउनुहुन्छ तपाईँ परमेश्वरले आज हामीलाई सबैजनालाई प्रभु तपाईँको आराधना गर्ने व्यक्तिहरूलाई तपाईँ परमेश्वरले आज आशिष दिनुहुन्छ अनि सुन्दर दिनहरूमा तपाईँको उपस्थितिमा अनि तपाईँको आराधना गर्ने छोराछोरीलाई प्रभु आज तपाईँ परमेश्वरले जहाँ भए पनि जस्तो सुकै अवस्थामा भए पनि तपाईँले आशिषमय दिनहरू दिनुहुन्छ तपाईँ प्रभुलाई धन्यवाद दिन्छु तपाईँले आज हामीलाई यो सुन्दर दिन दिनुभएको लागि धन्यवाद प्रभु आज मलाई तपाईँ परमेश्वरले फेरि पनि यो मौका दिनुभएको छ तपाईँ परमेश्वरमा आराधना गर्नको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद दिँदै प्रभु आज देशभरि जुन त्रास भइरहेको छ प्रभु आज जुन भाइरसले गर्दाखेरि प्रभु आज विभिन्न मानिसहरू आज यति बिघ्न प्रभु आज सङ्कष्टमा छन् प्रभु आज विभिन्न मानिसहरू कति धेरै मानिसहरू आज मृत्युको मुखमा छन् कति धेरै मानिसहरू प्रभु आज दुःख र पीडामा छटपटिरहेका छन् आज कति मानिसहरू आज भोक र प्यासमा छन् प्रभु आज तपाईँ मात्र हुनुहुन्छ उद्धार र मुक्ति परमेश्वर तपाईँमा मात्र छ छुटकाराको व्यक्ति तपाईँ मात्र हुनुहुन्छ प्रभु आज तपाईँको अनुग्रह अनि तपाईँको कृपा आज त्यो देशमाथि राख्नु भएको जहाँ कि तपाईँ परमेश्वरका छोराछोरी प्रभु आज सङ्कष्टमा परेका छन् भने तपाईँ परमेश्वरले उद्धार गर्नुभएको होस् तपाईँ परमेश्वरमा आज म प्रार्थना गर्दछु तपाईँका छोराछोरी प्रभु आज विभिन्न ठाउँमा अलपत्र परेका छन् भने तपाईँ परमेश्वरले उद्धार गर्नुभएको होस् आज बेसहाराहरूलाई प्रभु आज खाना जुटाउनु भएको होस् मृत्युको मुखमा लडिरहेकाहरूलाई प्रभु छुटकारा दिनुभएको होस् मुक्ति दिनुभएको होस् तपाईँ परमेश्वरको नाममा सबै कुराहरू आज सम्भव हुँदछ प्रभु तपाईँ परमेश्वर मृत्यु जित्ने भने तपाईँ हुनुहुन्छ स्वर्ग सिंहासन तपाईँ परमेश्वरले भन्नुभएको छ स्वर्ग आज मेरो सिंहासन हो पृथ्वी आज मेरो पाउदान हो भन्नुभएको छ सबै कुरा तपाईँको वचनद्वारा भएका थिए प्रभु आज यी सबै थोक तपाईँको वचनद्वारा नै आज हुनेछन् परमेश्वर तपाईँ प्रभुको हातमा राख्नेछु दिने पनि तपाईँ नै हो प्रभु लिने पनि तपाईँ नै हो प्रभु तपाईँको हातमा राख्दछु विजय परमेश्वर तपाईँको उपस्थितिमा तपाईँले आज हामीलाई अनि यो एक ठाउँ भेला भएर फेरि पनि यो मन हृदयमा लिएर तपाईँले आज हामीलाई प्रार्थना गर्न तपाईँका छोराछोरीलाई जुटाउनु भयो तपाईँलाई धन्यवाद दिन्छु प्रभु तपाईँ परमेश्वर हुनुभएको यो देशको महामारीमा प्रभु तपाईँ परमेश्वरको यो पृथ्वी तपाईँको हातमा राख्नेछु तपाईँको इच्छा तरिकाले जे छ जे योजना गर्नु भएको छ तपाईँ परमेश्वरले आज यो पृथ्वी तपाईँको हातमा अर्पण गर्नेछु प्रभु तपाईँको इच्छा योजनाले प्रभु आशिष दिनुभएको होस्
दिनुहोस्, लिनुहोस्, जे गर्नुहुन्छ तपाईँको इच्छाद्वारा आज म प्रभु आज बिन्ती प्रार्थना गर्छु। प्रभु तपाईँ परमेश्वरले जतिजना आज हामी यहाँ भेला भएर अनलाइनमा प्रार्थना गरेका छौँ, तपाईँले यो सुन्दर अवसर दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छु। प्रभु तपाईँले आशिष दिनुभएको जहाँ जहाँ छन् तपाईँ परमेश्वरले आज हामीलाई सुरक्षित राख्नुभएको छ। तपाईँ परमेश्वरले आज भजन 91 भन्नुभयो जस्तै तपाईँका छोराछोरी जसरी तपाईँलाई आराधना गर्छन्, तपाईँलाई महिमा गर्छन्, तपाईँ परमेश्वरले तिनीहरूलाई भन्नुभएको छ मेरो आज पाखमुनि हुनेछन्, मेरो छत्र छायामुनि हुनेछन् भन्नुभएको छ। त्यस्तै प्रभु आज यही पद आज म दाबी गरेर प्रार्थना गर्दछु। विश्वभर तपाईँका छोराछोरी जुनसुकै अवस्थामा छन् तर तपाईँ परमेश्वरको नजर आज त्यो माथि राख्नु भएको छ। प्रभु धन्यवाद दिन्छु। सुन्दर समय तपाईँले आज मलाई दिनुभयो। धन्यवाद दिन्छु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाममा। आमेन। हुन्छ, अब हामी एउटा अन्तिम प्रार्थनाको विषय आजको लागि, हाम्रो अरू प्रार्थनाको विषयहरू पनि धेरै छन्, गर्दै गरौँ। अनि यो समय चाहिँ हामी एउटा बाइबल पढौँ। हाम्रो आज जान्नु के अरे हाम्रो शङ्करज्यूलाई म अनुरोध गर्नु पऱ्यो, यशायाको पुस्तक पल्टाइदिनुहोस् न। यशाया 58 बाइबल यशाया 58 सर 5 देखि 10 सम्म पढिदिनुहोस् न। के मैले चुनेको उपवास यही हो? मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने कि निगालौँ चाहिँ आफ्नो शिर झुक्याउने र भाङ्रा र खरानी ओछ्याउने दिन मात्र यो हो कि यसलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छ। न्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपहास यही होइन र? आफ्नो भोजन भोकसित बाँडचुट गर्नु र घर नभएका गरिबहरूलाई शरण दिनु, नाङ्गोलाई देखेर लुगा निस्कने छ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्लोतिरको रक्षे हुनेछ। तब तिमीहरूले पुकार गर्नेछौ र परमप्रभुले जवाब दिनुहुनेछ। तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ, म यही छु। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियो, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूर्ण कुरा बोल्न त्यागौ, अनि सम्पूर्ण हृदयले तिमीहरूले आफैलाई भोगाएकाहरूका निम्ति दियो र अत्याचारमा परेकाहरूको आवश्यकता पूरा गरिदियो भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कने छ र तिमीहरूको रात मध्य दिन जस्तै हुनेछ। आमेन। हामीले परमेश्वरको वचन यहाँ पढ्यौँ र यहाँनिर हामीलाई हाम्रो सन्दर्भ अनुसारै प्रश्न पनि छ के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने, अनि
के निगालो चाहिँ आफ्नो शिर झुकाउने र भाङ्रेर खरानी ओछ्याउने दिन मात्र यो हो के कसैले तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहण योग्यको दिन भन्छौ होइन। अनि उपवास हामी जसरी बस्दै हामी प्रार्थना गरिराखेका छौँ अनि हामीलाई प्रश्न छ यो, अनि खास उपवास भनेको यही हो। अनि उपवासको उद्देश्य लक्ष्य चाहिँ के हुनुपर्छ होइन, खास कुरा चाहिँ के हो त यहाँनिर यशायाद्वारा परमेश्वरले चाहिँ हामीलाई मनन गर्ने कुरा चाहिँ भनिराखेको छ होइन। अनि उपवास बस्नुको उद्देश्य पनि आज साँच्चै नै हामी प्रभुको नजिक हुनु र प्रभुको इच्छा पुरा होस् भन्ने हो। र प्रभुको इच्छा पुरा गर्नको निम्ति चाहिँ हामीलाई प्रभुले आज माध्यम बनाउन चाहनुहुन्छ। अनि अब हामी यहाँनिर भनेको छ अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र। त्यसकारण अहिले विशेष गरी हाम्रो देशमा जे जति कुराहरू भइराखेको छ अनि कतिवटा कुराहरू चाहिँ आज मण्डलीले गर्नुपर्ने तर मण्डलीले गर्ने एउटा स्थान त्यहाँनिर छैन। तर पनि विभिन्न तरिकाले साँच्चै नै अन्यायमा अत्याचारमा परेका मानिसहरूको निम्ति विभिन्न तरिकाले प्रभुले काम दिइराख्नु भएको छ। यद्यपि हामी क्रिस्चियनहरूले नै गरेका छैनौँ, तर पनि यो मण्डलीको जिम्मेवारी हो। र यहाँनिर अझै तलतिर गएर त्यहाँ भनिएको छ ताकि सम्पूर्ण हृदयले तिमीहरूले आफूलाई भोकाहरूको निम्ति देऊ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदेऊ भनेदेखि होइन। अनि हामी चाहिँ आज साथै यी कुराहरू गऱ्यौँ भनेदेखि चाहिँ एउटा फास्टिङको अर्थ हुँदो रहेछ है, फास्टिङको अर्थ चाहिँ हुँदो रहेछ। त्यही भएकोले अहिले हामीले जसरी फास्टिङ बसिराखेका छौँ ताकि प्रभुमा हामी प्रार्थना गर्नु। सायद यी सबै भनेका कुराहरूमध्ये कतिचोटि आज हामी पुरा गर्न सक्दैनौँ होला, हामीले दिन सक्दैनौँ होला, तर हामी प्रार्थना गरौँ र हामीलाई पनि परमेश्वरले दिन सक्ने बनाउनु भएको होस् र हामीलाई पनि आवश्यकता खाँचो पर्दाखेरि चाहिँ हामीले पनि। अनि अस्ति एउटा गफमा हाम्रो गफ भइरहेको थियो, हाम्रो आजी जाङ्मोले पनि भन्दै हुनुहुन्थ्यो लकडाउन छ अनि कतिजनालाई समस्या छ अनि अब समस्याहरू हुनेहरू चाहिँ यो बेलामा हामीले यसो पहिचान गर्ने समयहरू पनि रहेछ। अनि उहाँले भन्दै हुन्थ्यो मैले एकजनाको घरमा गएँ अनि उनीहरूलाई खाँचो समस्या नै होला भनेर मैले केही सामानहरू दिएँ भन्दै हुनुहुन्थ्यो होइन। अनि हिजो अस्ति हामी अगुवाहरू पनि बसिकन कुराहरू गर्दै थियौँ। अनि अब आउने समयको चुनौतीहरू अझै बिग्न छन्, तर हामी त प्रभुको अनुग्रहमा छौँ। तर हामीभन्दा अझै अरूहरू छन् जुन विभिन्न अन्यायमा परेका समस्यामा परेकाहरू। अनि विशेष गरी हामी प्रार्थना गरौँ है ती व्यक्तिहरू त्यहाँसम्म पुगेर हामीले ठुलो एउटा इनिसिएसन लिने अहिले ठाउँ चाहिँ यो ठाउँमा छैन, किनकि धेरै कुराहरू छन्। तर जे होस् हाम्रो प्रार्थना चाहिँ होस् र परमेश्वरले आज त्यस्ता मानिसहरूको निम्ति कोही न कोही आज चलाउँ र हामी आवश्यकता पर्दाखेरि हामीले पनि कुनै न कुनै एउटा इनिसिएसन लिउँ है। अनि यो समयमा विशेष गरी हाम्रो भाइ यहाँ रोल्पाबाट पनि हुनुहुन्छ, अनि उहाँलाई पनि हामीले प्रश्न गऱ्यौँ कि गरेनौँ, तर अरूसँग गरिराखेका थियौँ। तपाईँहरू हामी जहाँ छौँ छिमेकीमा कोही छ खाँचोमा समस्यामा परिराखेको है, बिचरा कतिजनाको चामल नहोला या के होला। अनि यतिखेर हामीले हाम्रो यो विभिन्न कुरा गर्ने अवस्था होइन, तर यति खाँचोमा परेकाहरूलाई साँच्चै नै छ भनेदेखि आज साँच्चै नै दया देखाउने एउटा समयहरू हो। र यहाँनिर मजाले भनेको छ है भोकाहरूको निम्ति देऊ र अत्याचारमा परेकाहरूको आवश्यकता पुरा गरिदेऊ भने तिमीहरूको ज्योति अँध्यारोमा चम्कने छ र तिमीहरूको रात मध्याह दिन जस्तै हुनेछ। हामीसँग जति छ अनि भएको कुराहरू साँच्चै नै बाँडेर आवश्यकता देखेको छ र यदि साँच्चै हो भनेदेखि साँच्चै नै दिने त्यो ऋणहरू पनि हामीमा आओस्। यहाँनिर एकजना हाम्रो मण्डलीको एकजना भाइ हुनुहुन्थ्यो, उहाँ ओहोर गरिरहँदाखेरि एकजना परिवारलाई देख्नुहुँदो रहेछ।
उहाँले सल्लाह पनि दिँदै हुनुहुन्थ्यो तपाईँहरूको के कसो छ छैन भनेदेखि त्यहाँ राहत बाँड्दैछन् त्यहाँ यसरी दिँदैछ तपाईँ त्यहाँ जानुहोस् अनि पछि त्यहाँ गएर चामल ल्याएर फेरि पुगेन रहेछ पछि उहाँलाई भन्दै हुनुहुन्थ्यो अरे अनि हामी अस्ति कुरा गर्दैथ्यौँ अनि यो बेलामा हामी प्रार्थना गऱ्यौँ अनि यस्तो समस्या भएको अरू धेरै छ है विशेष गरी हाम्रो यो इन्डियाको बोर्डर साइडमा बस्ने नेपालीहरूको अवस्था हेर्दा एकदमै दयनीय आइसोलेसन भन्छ तर सुँगुर राखे जस्तो गरेर राखेको रहेछ अनि त्यसमाथि पनि अहिले सुकेरी हुनेवाला अनि मसिनो बच्चाहरू भएको सायद उनीहरूको हृदय कति बिघ्न रोइराखेको होला है आफ्नै देशभित्र प्रवेश गर्न सकिराखेको छैन अनि यसो इमेजिन गरौँ हामी त्यो भिडभित्र छौँ अरे अनि हामी कस्तो अनुभूति गर्छौँ होला है परिवारसँग हुनु पाएको छैन अनि भोको है मिठो पनि खान छैन दिनेहरूले पनि धन्यवादी साथ दिइराखेको छैन होला अनि त्यो 3 दिन 4 दिन 5 दिनसम्म हिँड्ने मान्छेहरूलाई हामी यसरी प्रार्थना हामी सम्झ्यौँ अनि अहिले अरू धेरै समस्याहरू छन् अनि सबै प्रार्थना गरेर अनि हामी आजलाई अन्त्य गरौँ है अनि यो सबै प्रार्थनाको अन्तिम हाम्रो भाइ हिराले गरिदिनुहोस् न ल हुन्छ आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ पिता तपाईँ प्रभुमा विशेष गरी हामी प्रार्थना गर्दछौँ एउटा माहौल अनि एउटा परिस्थिति यो हामीलाई दोहोऱ्याउनु भयो समयमा संगति गर्नु आज सामने डर त्रासमा हुने अरू घेरामा आज कति समस्याहरूमा अगर हामीले राम्रोसँग जाऊ शान्तिसँग बसा पेट गरी खाऊ राम्रो लगाऊ भन्दछौँ भने के प्रकार हामीले गर्न सक्ने सहयोग अनि शासन हामीले गर्न सक्ने हाम्रा प्रियजनहरूले पनि हाम्रो मण्डली परिवारहरूले पनि गर्न सक्ने सहयोग गर्न सक्ने भएको कुरा बाँडफाँड गर्न सक्ने अगुवाई गर्नुहोस् प्रार्थना गर्दछौँ परमेश्वर तपाईँले दिनुभएको कुराहरू अहिले हामी पनि प्रार्थना गर्दछौँ हाम्रो यो आशीर्वाद मण्डलीमा आज मण्डलीभित्र भएका हामी विश्वासीहरूमा पनि विभिन्न अवस्थाकाहरू छौँ प्रभु आज कतिजनाले प्रभु यही आज साँच्चै भन्न सकिरहेका छन् तर पनि प्रभु अनि बचतहरू पनि जसरी आज सिक्दैछन् भण्डारहरू हुँदैछ प्रभु अनि आउने दिनका कुराहरू आज साँच्चै नै एउटा चिन्ता अनि सुखीगत माहौलहरू बनिरहेका छन् ओ प्रभु आज साँच्चै नै परिवारहरूको चिन्ताका कुराहरू आज बढेर गइरहेको छ तपाईँमा प्रार्थना गर्दछु प्रभु तपाईँ आज साँच्चै नै गरिब अनाथ टुरा तपाईँका छोराछोरीहरूलाई
यसो तपाईँ महान हुनुहुन्छ, साँच्चै तपाईँ महान परमेश्वर भयो। धन्यवाद छ परमेश्वर भयो। समय तपाईँले विशेष धन्यवाद दिन चाहन्छु, जसरी पिता परमेश्वर आज तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको दासदासीहरू प्रभु यो ठाउँमा उपकरण माध्यमबाट प्रभु आज हामीले सेवा सङ्गति गर्ने मौका अवसर दिनुभयो प्रभु, तपाईँले धन्यवाद दिन्छु। आज साँच्चै नै विशेष गरी जसरी हामी प्रार्थना गऱ्यौँ प्रभु, नेपाल अधिराज्यभरि भएका प्रभु, नेपालभन्दा बाहिर रहेका हरेकले पिता परमेश्वर जहाँ साँच्चै नै कोही खान पाएका छैनन्, लाउन पाएका छैनन् पिता परमेश्वर, अभावमा छन्, खाँचोमा छन् प्रभु, उनीहरूको लागि हामी प्रार्थना गऱ्यौँ प्रभु। साँच्चै नै विशेष साँच्चै नै अझै पनि हामी प्रार्थना गर्दछौँ प्रभु, ती व्यक्तिहरू छन् प्रभु जसले पिता परमेश्वर आज यात्रामा छन् प्रभु, यात्रा गर्दा गर्दै कतिजनाले ज्यान पनि गुमाएका छन् प्रभु, साँच्चै पिता परमेश्वर भोकाइरहेका छन् प्रभु, उनीहरूले खान र पिउन पानीसम्म पाएका छैनन् प्रभु, उनीहरूलाई पनि प्रभु ती व्यक्तिहरू जुटाउनु जसको पिता परमेश्वर उनीहरूलाई उद्धार गर्न सकोस्, उनीहरूलाई चाहिँ साँच्चै नै पिता परमेश्वर ती राहतका कामहरू गर्न सकोस् प्रभु, ती व्यक्तिहरूलाई तपाईँ जुटाउनुहोस् प्रभु, तपाईँ परमेश्वरलाई तिनीहरूमाथि निगाह राख्नुहोस् प्रभु। प्रभु तपाईँले धन्यवाद दिन्छौँ। साँच्चै नै जसरी पिता परमेश्वर हामीले सुनेका थियौँ ज्ञानी सासुको पिता परमेश्वर त्यो मण्डली परिवारमा एकदमै आपद र समस्या परिरहेको छ प्रभु, खानको लागि पिता परमेश्वर चामलको दाना पनि छैन प्रभु, साँच्चै त्यो ठाउँमा धेरै सुत्केरीहरू प्रभु, ती सुत्केरी दिदी बहिनीहरूले प्रभु साँच्चै नै खानको लागि खाना र लगाउनको लागि कपडा पाएका छैनन् भन्ने कुरा हामीले सुनेका छौँ प्रभु। त्यस्तै पिता परमेश्वर त्यो अभावमा त्यसो साँच्चै नै त्यो चिपाङ बस्ने विभिन्न किसिमका समस्याहरू छन् प्रभु, साँच्चै नै त्यो ठाउँमा परमेश्वर उहाँले निगाह राख्नुहोस् र प्रभु तपाईँका जनहरू, तपाईँको दासदासीहरू जुटाउनुहोस् जसले पिता परमेश्वर त्यो ठाउँमा खाना लाउनको निम्ति पिता परमेश्वर केही कुराहरू पिता परमेश्वर दिन सक्नु दिनेले बाँकीले पिता परमेश्वर जसले दिन सकेको छैन उसले प्रार्थना मात्र भए पनि गर्न सकोस् भन्ने मन चाहिँ हामी माग्दछौँ प्रभु तपाईँबाट। हो पिता सम्पूर्ण विषय तपाईँको हातमा राख्दछौँ। आज तपाईँको छोरा, तपाईँको दासदासीहरू प्रभु, जो सामुदायिक मण्डली, आशाको घर मण्डली, हरेकमा पिता परमेश्वर जसलाई अभाव र खाँचो छ प्रभु, उहाँहरूले पिता परमेश्वर मुख खोलेर बोल्न पनि सक्नु भएको छैन होला प्रभु। साँच्चै नै पिता परमेश्वर यो लामो लकडाउनले गर्दाखेरि त्यो भएका कुराहरू पनि लगभग सिद्धिसकेको अवस्थाहरू छ प्रभु। तपाईँ परमेश्वर बुवाले तपाईँको छोराछोरीले एक मन एक हृदय भएर प्रार्थना गर्न र एकअर्काले सकेको सहायता गर्ने मन हृदय तपाईँ दिनुहोस् प्रभु। साँच्चै नै यो नेपालको उच्च ओदामा बस्ने भएका हरेक व्यक्तिहरूलाई प्रभु, उच्च पदमा रहेका व्यक्तिहरूलाई जसले पिता परमेश्वर यी व्यक्तिहरूलाई सहायता गर्ने, आफ्नो ठाउँबाट सहायता गर्नुमा तपाईँ परमेश्वर बुवाले ज्ञान, बुद्धि र हृदय तपाईँ दिनुहोस् प्रभु। सम्पूर्ण विषय तपाईँको हातमा राख्दछु प्रभु अनि माग्दछु आशिष ख्रिस्ट प्रभु यसको उच्च अनि पवित्र नाममा, आमेन। जय मसी। यही प्रार्थनाको सिलसिलामा यहाँहरूलाई म अनुरोध पनि गर्नु पर्यो। सम्भवतः तपाईँहरूको छर छिमेकमा एकदमै गाह्रो भएको कोही मानिसहरू छ भनेदेखि यसो सोधखोज गर्नुहोस्, बुझ्नुहोस्। अनि भोलि र हाम्रो स्याटरडे भइहाल्यो, अनि आइतबारदेखि उसो ती व्यक्तिहरूको निम्ति हामी प्रार्थना गरौँ। अनि सम्भव हुन्छ भनेदेखि हामीले पनि हाम्रो केही छाप यसो बाँड्न सकौँ। तपाईँहरूले प्रार्थनाको विषयहरू बाँड्नुहोस् होइन। हाम्रो इलाममा दिलु भाइ त्यहाँ कोही हुनसक्छ होला, सम्भवतः छैन होला, तर यदि छन् भनेदेखि हामी उनीहरूको निम्ति प्रार्थना गरौँ है। हाम्रो शङ्करज्यू होइन, तपाईँको यसो कोठा वरिपरि कोही छन् भनेदेखि यसो हाई हेलो गर्नुहोस् होइन। अनि केही खाँचो आवश्यकता छन् कि तेलहरू कोही होइन, अनि यदि पैसा नै नभएर गाह्रोमा त्यस्तो छ भनेदेखि अनि हामीले त्यस्तो परिवारको नामहरू छ भने कलेक्सन गर्नुहोस् न। आउने आइतबार चाहिँ हामी उहाँहरूको निम्ति प्रार्थना पनि गरौँ अनि प्रोग्राममा उपायहरू कुराहरू पनि हामी मागौँ है। आउनुहोस् हामी सबैजना परमेश्वरले सिकाउनु भएको प्रार्थना गरेर अनि आजको यो ज्ञान प्रार्थना सङ्गतिलाई अन्त्य गर्नु ल। हे हाम्रा स्वर्गस्थ पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा चाहिँ यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस्, हाम्रो अपराधलाई क्षमा गर्नुहोस् जसरी हाम्रा अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा ल्याउनुहोस् र दुष्ट बचाउनुहोस्। अनि राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै आमेन। हुन्छ, सबैजनासँग जय मसीह।